going to work, we have to do the event. We'll do it and we'll share the recorded. Worst case. What do you think, panelists? We have to ask our panelists. I think it's already live in YouTube. Okay. Yes. It's already live in YouTube? Yeah, it says on the top. Yeah, so YouTube works, you guys. We have to do the event. We'll do it and we'll share the recorded. Wow. So YouTube works. We have to ask our panelists. I think it's already live in YouTube. Okay. Yes. It's already live in YouTube? Yeah. It says on the top. Yeah, so YouTube works, you guys. We have to do the event. Wow. So YouTube works. So do you want me to pause it? Do you want me to pause the YouTube? Just go ahead, start, Naina. I think you should just start it. Yeah. It works here fine. You must start. Let's If start. anyone wants to share this link here on their sure. Facebook page. Sure. Let's do from Facebook or YouTube. Yeah, let's start. You share and say ready for Sony this, you'll start. Anyone, that link you can share on your Facebook page. Okay. No, I'm gonna stop my video. So give green signal to Sony once you're ready. Okay. She can start. Am I ready? Should I go? Yep, go ahead. Okay. नमस्कार, नेपाली वुमेन्स ग्लोबल नेटवर्क NWGN को आजको यस सेमिनारमा म डाक्टर सोनी थापा स्वागत गर्न चाहन्छु टोरन्टो क्यानाडाबाट। म शिक्षण पेशामा आबद्ध छु र अहिले NWGN को भाइस प्रेसिडेन्टको रूपमा पनि कार्य गरिरहेको छु। आज हामी आफ्टरम्याथ अफ डोमेस्टिक भायोलेन्स अ जर्नी टुवर्ड्स हेल्थ सर्भाइभल एन्ड इम्पावरमेन्ट अर्थात् घरेलु हिंसापछि सहायता, नयाँ जीवन र सशक्तिकरणतर्फको बारेमा कुरा गर्नेछौँ। यहाँहरूसँग हामी माफी माग्न चाहन्छौँ किनभने हामीले कार्यक्रम अलिकति ढिलो सुरु गर्यौँ टेक्निकल डिफिकल्टिजको लागि र नाउ वी आर गुड टु गो। NWGN इज अ नन प्रफिट अर्गनाइजेसन। हामीले महिलाहरूको हक अधिकार, समानता र अर्थपूर्ण सहभागिताको लागि नेपाली डायस्पोरामा आवाज उठाउने गर्दछौँ। साथै हामी घरेलु हिंसा विरुद्धमा पनि बोल्ने गर्दछौँ। डोमेस्टिक भायोलेन्स सर्भाइभर्सहरूलाई रिसोर्सेस पत्ता लगाउन आवश्यक ठाउँमा सहयोगको लागि नेटवर्किङ पनि गर्दछौँ। अक्टोबर इज द नेसनल डोमेस्टिक भायोलेन्स अवेरनेस मन्थ हियर इन द US। यही मौका छोपी NWGNले पनि आजको कार्यक्रम आयोजना गर्ने जमर्को गरेको छ। आजको कार्यक्रममा हामी भर्चुअली गइरहेका छौँ। तपाईहरू हामीसँग जुम, NWGN को फेसबुक, नेप्लिज, युट्युब, रेडियो हिमालय अनलाइनको माध्यमबाट पनि जोडिन सक्नुहुन्छ। हामीलाई प्रत्यक्ष प्रसारण गर्न सहयोग गर्नुभएकोमा नेप्लिज पेज र रेडियो हिमालय अनलाइनलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। साथै हामीसँग जोडिने भएका सम्पूर्ण प्यानलिस्ट, पार्टिसिपेन्ट र हामीलाई फेसबुक लाइभबाट हेरिरहनुभएका सम्पूर्ण महानुभावहरूलाई स्वागत गर्दै घरेलु हिंसामा परेकाहरूलाई सशक्तिकरणको बाटोमा डोराउने यो यात्रामा NWGNलाई साथ दिनुभएकोमा धन्यवाद दिन चाहन्छौँ। तपाईहरुको कुनै प्रश्न छ भने हामीलाई जुम अथवा फेसबुक लाइभबाट पनि कमेन्ट बक्समा पोस्ट गर्न सक्नुहुन्छ र कार्यक्रमको अन्तमा हामी त्यस प्रश्नको जवाफ खोज्ने प्रयास गर्छौँ। डोमेस्टिक भायोलेन्स इज नेभर जस्टिफाइड। हामी सबैलाई सर्वविदितै छ घरेलु हिंसा हाम्रो समाजमा उल्लेखनीय मात्रामा रहेको छ। यसले कुनै जात, धर्म, वर्ग र लिङ्गलाई अछुतो राखेको छैन। Soniji, we are not able to hear you. I don't know. Somebody muted me. Okay, sorry. Domestic violence is never justified. हामी सबैलाई सर्वविदितै छ घरेलु हिंसा हाम्रो समाजमा उल्लेख मात्रामा रहेको छ। यसले कुनै जात, धर्म, वर्ग र लिङ्गलाई अछुतो राखेको छैन। यो हाम्रो समाजमा जकडिएर बसेको छ। तुलनात्मक रूपमा महिलाहरू घरेलु हिंसाको शिकार बढी हुने गर्दछन् भने यसबाट पुरुष पनि अछुतो छैनन्। आजको कार्यक्रममा विशेष गरी हामीले
हिंसामा परेकाहरूलाई सशक्तिकरणको बाटोमा कसरी बढाउन सकिन्छ भन्ने पाटोबाट छलफल गर्न खोजेका छौँ। Therefore, we have gathered highly accomplished experts who will shed light on the aftermath of domestic violence incidents and present their case studies. This panel discussion is designed based on the survivor empowerment model. अर्थात् हिंसामा परेकाहरूको सशक्तिकरणको पाटोमा छलफल गरिनेछ। यो भनेको के हो त? यसकालको छलफलमा हामी आफूले विश्वास गरेको र माया गरेकोबाट हिंसामा परेकाहरूलाई आवश्यक स्रोत साधन जुटाउन, सशक्तिकरणको बाटोमा अगाडि बढाउन, नयाँ जीवन सुरुवात गर्न, आत्मविश्वास दिलाउन, क्षमता विकास गर्न र आफ्नो जीवनको निर्णय लिन सक्ने बनाउनका लागि आवश्यक स्रोत साधनहरू कहाँ र कसरी जुटाउन सकिन्छ, कहाँ कसरी सहयोग माग्न सकिन्छ, सहयोग गर्ने सङ्घ संस्थाको भूमिका के कस्तो हुन्छ भन्ने जस्ता विषयहरूमा छलफल गर्नेछौँ। यस कार्यक्रमको उद्देश्य भनेको हिंसामा परेका महिला तथा पुरुषहरूलाई त्यसबाट उम्कनका लागि निर्णय पश्चात कहाँ र कसरी नयाँ जीवनको सुरुवात गर्ने, सहयोग कता कता माग्ने, कानुनी सहयोग कसरी प्राप्त गरिन्छ, मनोवैज्ञानिक परामर्श किन आवश्यक पर्दछ र हिंसामा परेका पुरुषहरूले किन सहयोग माग्नुपर्छ भन्ने बारेमा जानकारी गराउनु रहेको छ। Because we need to empower survivors, we don't want to stigmatize and double victimize them. आजको कार्यक्रम हामीले दुई भागमा विभाजन गरेका छौँ। पहिलो भागमा हामीले प्रत्येक प्यानलिस्टलाई दुईवटा प्रश्न सोध्नेछौँ भने दोस्रो भागमा प्यानलिस्टले आफूसँग भएको केस स्टडी सेयर गर्नुहुन्छ। हामीसँग आज 5 जना विशेषज्ञहरू हुनुहुन्छ जसले 4वटा विषयमा प्रकाश पार्नुहुन्छ। पहिलो बुदामा घरेलु हिंसामा परेकाहरूले आफू घरेलु हिंसामा परेको भनी कसरी पहिचान गर्ने त यस बारेमा छलफल गर्नेछौँ। दोस्रो बुदामा घरेलु हिंसामा परेकाहरूले घर छोड्ने निर्णय गरे पश्चात कहाँ सहयोग माग्नुपर्छ, पुलिसहरूले कसरी सहयोग गर्छन्, घरेलु हिंसामा काम गर्ने सङ्घ संस्था र अन्य सामुदायिक सङ्घ संस्थाहरूबाट कसरी सहयोग पाइन्छ भन्ने बारेमा छलफल गर्नेछौँ। तेस्रो बुदामा हामी घरेलु हिंसामा परेकाहरूलाई मनोवैज्ञानिक परामर्श अथवा मेन्टल हेल्थ काउन्सिलिङ किन आवश्यक छ भन्ने बारेमा छलफल गर्नेछौँ। यसमा हामी महिला र पुरुष दुवै हिंसाका पीडित हुन्छन् र दुवैले सहयोग माग्नुपर्छ भन्ने बारेमा प्रकाश पार्नेछौँ। अन्तिम बुदामा भने हामी हिंसामा परेकाहरूलाई कस्तो खालका आप्रवासी इमिग्रेसन रिलेटेड कानुन छन् भन्ने बारेमा छलफल गर्नेछौँ। कानुनले हिंसामा परेकालाई रक्षा अर्थात् प्रोटेक्ट गर्छ भन्ने सन्देश दिन चाहन्छौँ। Empowering domestic violence victims is paramount when rehabilitating them, and their empowerment is our focus of discussion. When a survivor decides it is time to speak out about his or her violence and seek help, there are many ways they can seek help that our panelists will discuss in today's seminar. Here, I would like to take the opportunity to introduce our 5 accomplished panelists. Our first panelist is Aruna Shrestha. Aruna is a domestic violence program coordinator at Tapestry. Welcome, Aruna ji. She provides direct services to survivors of domestic violence and sexual assault. She also assists victims and their families as they navigate through the legal system with their social service needs, such as protection orders, crime victims compensation applications, and court accompaniment. She is based in Atlanta, Georgia. So our second panelist is Vidata Paudel. Vidata ji. Vidata Paudel is an attorney from Nepal and currently working as a senior anti-violence case study and advocate with the Arab American Family Support Center. She provides long-term safety planning and survival-centered case management, including legal, social, political, and educational assistance to several victims and survivors who have faced, experienced, and witnessed domestic violence. She is based in New York. Welcome, Vidata ji. Namaste. Our third panelist is Dharmaraj Panta. Dharmaraj Panta is a licensed clinical mental health counselor supervisor, certified clinical supervisor, licensed clinical addiction specialist, and approved North Carolina DWI provider. Dharmaji specializes in individual and group counseling for adults, adolescents, and family therapy, with
over 15 years of experience as a practicing counselor and a psychotherapist, as well as addiction counseling, Dharmaji strives to provide each client with his or her own individual treatment. He's based in North Carolina. Welcome, Dharmaji. Namaste, Sabina. Our fourth panelist is Dr. Jagadamba Pandit. Dr. Jagadamba Pandit is a physician and psychiatrist, currently working in Community Health Center on the East Coast. She has more than 10 years of experience in her field. Dr. Jagadamba treats mental illness such as depression, anxiety disorders, substance abuse, schizophrenia. Besides that, she is very active in social media, producing mental health public awareness videos named Worry Pari. You might have watched that. And she's also a podcaster. You can find her videos on her YouTube channels and her Facebook. Welcome, Jagadambaji. That's so kind. Our fifth and the last panelist is attorney Vandana Shiva Dahal. Vandana is a licensed attorney in Nepal and in the United States and founding member of Dahal Associates LLC. Ms. Vandana is admitted to the New York Bar, District of Columbia and United States Court of Appeals for the Third and Fourth Circuit. Ms. Sharma Dahal practices immigration and nationality law and also assists survivors of domestic violence in the immigration matters, filing VAWA cases, I-751 waivers, and TU visas. She is based in Virginia. Namaskar, म बन्दिता शर्मा दाहाल है. Welcome, Bandita ji. समाजलाई मध्यनजर गर्दै मैले हाम्रो अकम्प्लिस प्यानलिस्ट समयलाई मध्यनजर गर्दै हाम्रो अकम्प्लिस प्यानलिस्टहरूको एकदमै छोटो परिचय दिएको छु. यसमा माफी दिनुहोला. प्यानलिस्टहरूको परिचय दिँदा हाम्रो विषयसँग सम्बन्धित अकम्प्लिसमेन्ट मात्रै हामीले फोकस गरेको हो. यो सँगै अब भने म कार्यक्रममा प्यानलिस्टहरूलाई प्रश्न गर्न चाहन्छु. पहिलो भागमा म प्रत्येक प्यानलिस्टलाई 2वटा प्रश्न सोध्नेछु र हरेक प्रश्नको उत्तर 4-5 मिनट भित्रमा दिनुपर्नेछ. समयको विशेष ख्याल राखिदिनु हुन म प्यानलिस्टहरूलाई विनम्र अनुरोध गर्दछु. र म फर्स्ट राउन्डको क्वेसन सोध्न गइरहेको छु. म सर्वप्रथम अरुणाजीलाई सोध्न चाहन्छु. अरुणाजी, घरेलु हिंसामा परिसकेपछि यसबाट निस्कन अत्यन्तै गाह्रो हुन्छ. मेरो पहिलो प्रश्न तपाईलाई, घरेलु हिंसामा परेकाहरूले आफू हिंसाको शिकार भएको कसरी थाहा पाउने, यसको साइन एन्ड सिग्नल्सहरू के हुन् र यस बारेमा प्रकाश पारिदिनुस् न. First of all, thank you so much for giving me opportunity. है मलाई यस्तो सेन्सिटिभ टपिक्समा कुरा गर्ने तपाईहरुले केही मिनेट दिनुभयो. I know it's not possible कि हामी 30 मिनेटमा डोमेस्टिक भायोलेन्सको कुरा गर्न सकौं, but still I try my best. So the first part चाहिँ उनीहरुले कसरी थाहा पाउने भनेको स्क्रिनिङ हो. Like पार्टनरले उसलाई कन्ट्रोलिङ गरेको छ कि छैन. कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने चाहिँ आफ्नो पार्टनरले आफूलाई कन्ट्रोलिङ गरिरहेको छ and the partner only wants him or her to do in his own way. हुन्छ नि, जहिले पनि एकलौटी मात्र उसकै चलनमा चल्नुपर्ने यस्तो हुन्छ. अनि फेरि अनि आफ्नो पार्टनरलाई चाहिँ आइसोलेसनमा राख्ने, त्यो चाहिँ एकदमै धेरै छ हाम्रो इमिग्रेन्ट कम्युनिटीमा. ऊ बाहिर गयो भने चाहिँ उसले अब बाहिरको रिसोर्सेसहरू पाउँदैन, ऊ चालाक हुन्छ, he knows about like a women's right त छ नि त युएसमा, त्यो बारेमा थाहा हुन्छ भनेर उसलाई आइसोलेसनमा राख्छ. अनि त्यसपछि फाइनान्सलाई कन्ट्रोल गर्छ. हाम्रो नेपालदेखि चलिआएको पृथ्वी पठामा कसो हुन्छ, पैसा सबै ल्याएर हामी आफ्नो हस्बेन्डलाई दिन्छौँ अनि ब्याङ्क एकाउन्ट चाहिँ ओन्ली फाइनान्स हुन्छ. जब वाइफले गएर म पनि तपाईकोमा जोइन्ट एकाउन्ट खोल्छु भन्दाखेरि जब उसले डिनाइ गर्छ, द्याट्स अल्सो द रेड फ्ल्याग. त्यहाँ धेरै किसिमको रेड फ्ल्यागहरू हुन्छ. अनि अर्को चाहिँ अब हुन्छ नि, अब मोस्ट अफ द टाइम अब इमिग्रेसन स्पेसली उसलाई चाहिँ इमिग्रेसन सम्बन्धी अब धम्क्याउने, अप्रवासी हो भने धम्क्याएर नियन्त्रणमा राख्ने. ओके, म तिमीलाई डिपोर्ट गरिदिन्छु. अब केही गरी हस्बेन्ड डकुमेन्ट छ भए चाहिँ होइन, हस्बेन्ड डकुमेन्टेड छ भने अघि म डकुमेन्टेड छ, तिमीलाई केही मैले भनेको कुरा सुनेन भने म पुलिसलाई बोलाउँछु. सो यु विल गेट डिपोर्टेड एन्ड बच्चा चाहिँ फोस्टर केयरमा जान्छ. यसरी लाइक विभिन्न किसिमबाट धम्काइरहेको हुन्छ. तर हाम्रो इमिग्रेसन कम्युनिटीमा कस्तो हुन्छ भने उसलाई थाहा हुँदैन कि ऊ एब्युज भइरहेको छ उसको हस्बेन्डबाट, किनभने उसको हस्बेन्डले चाहिँ जहिले पनि उसलाई एब्युज गरेको हुँदैन. इट्स जस्ट कल लाइक अ हनीमुन फेज. कहिले हस्बेन्ड राम्रो मुड हुन्छ, कहिले उसले एब्युज गर्छ. So it's very confusing even for the victim. First of all,
to know that he's getting abused by his partner. So यो चाहिँ अलिकति time लाग्छ. It's not like a quick things. कि victimले चाहिँ म victimize भइरहेछ भनेर. So those red flagहरुमा अब हामीसँग एउटा त्यो red flagको मैले नेपालीमा पनि check गरेको छु, मतलब translate गरेको छु. त्यसमा one of them, if you get the check marks, that means you are a victim of domestic violence. I think I really want this to have in everybody's the websites. Okay, हामी त्यो share गर्छौं अरुणाजी. Thank you so much. अनि very informative. र मेरो तपाईलाई दोस्रो प्रश्न. So भएका पीडितहरूले आफू पीडित भएको थाहा पाउँछन्. त्यसपछि उहाँहरूले के गर्नुपर्दछ? हामीलाई विस्तृत रूपमा यसको प्रक्रिया बारे बताइदिनुस् न. साथै victim escape and safety plan को बारेमा पनि बताइदिनु हुन विनम्र अनुरोध गर्दछु. हाम्रोमा चाहिँ कस्तो हुन्छ भने चाहिँ हामीलाई चाहिँ there is also हाम्रो केसेसहरु चाहिँ law enforcement people, attorney office, कोर्टहरुबाट हाम्रो पार्टनरशिप छ उनीहरुले नै हाम्रो रिफर गर्छ once they found out they are the immigrant भनेर. अनि कल गर्दाखेरि first of all who will ask them like are you safe, is this the right time to talk, that's very important. अनि उले भन्छ yes. अनि के गरे फर्स्ट अब अनि ल्याङ्ग्वेज को कुरा हुन्छ. अब हाम्रो चाहिँ धेरै जसो हामी स्टाफहरु बाइलिङ्गुअल छ, तर if I don't speak that person's language then म interpreter म कनेक्ट गरेर interpreter through गर्छु. Every time I always rather to use the interpreter किनभने clear connection हुन्छ. त्यो एउटा चाहिँ मैले big mistake हाम्रो immigration population मा देखेको. They say that yes I understand but actually they don't understand. So I always use the interpreter whenever I communicate मेरो community को बाहिरको मान्छेहरुलाई. So उनीहरुले कल गर्छ. So I'll screen them like अघि भनेको red flagहरु म सोध्छु, are you having this. If like I know like how many check mark I got, then I can tell okay she's a really the victim of domestic violence. Then अर्को क्वेशन चाहिँ हामी के सोध्छौं भने हाम्रो अफिसमा हटलाइनमा फोन आएपछि are you safe right now, that's very important. उले अब yes or no त्यसपछि चाहिँ दुईटा बाटो हुन्छ. हामी उलाई कसरी मतलब अब सेफ्टी गर्ने भनेर. First, कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने उनीहरुले कस्तो भन्छ भने okay yes I'm a victim of domestic violence but I cannot leave a house किनभने मेरो बच्चा छ, I'm financially depend on my husband, मेरो डकुमेन्टहरु मेरो इमिग्रेसन्सहरु is everything pending. So त्यो पहिला हामी पहिला रिसर्च लिन्छौं. Okay, what's the services you need from us, how we can help. So if she's not ready to leave, then त्यसपछि हामी उसलाई चाहिँ हामी सेफ्टी प्लानिङ गर्छौं. सेफ्टी प्लानिङ भनेको चाहिँ हामी कस्तो भने चाहिँ उलाई चाहिँ अब इम्पोर्टेन्ट नम्बरहरु मेमोराइज गर्न लाउने. फर एक्जाम्पल लाइक 911 everybody knows and the 911 कल गर्दाखेरि उनीहरुलाई थाहा छैन, they can ask for the interpreter, is free. So त्यो पनि हामी number 1 त्यो एडुकेटेड गराउँछौं. You just need to say like for example like a 911 okay like a help Nepali. So they will just connect automatically to the interpreter. Like 99% हाम्रो क्लाइन्टहरुलाई त्यो थाहा छैन. And number 2 अनि उनीहरुलाई चाहिँ हामी अब इम्पोर्टेन्ट नम्बरहरु जहाँ उसले गएर हेल्प माग्न सक्छ, अब maybe family members, friends, त्यो नम्बरहरु मेमोराइज गर्न भन्छौं. अनि त्यसपछि अर्को चाहिँ never let the neighbor, co-worker and the other people know what you are going through. किनभने त्यस्तो भएपछि मान्छेहरुले हेल्प गर्न सकिन्छ. That's very important. If the neighbor heard some like a suspicious sounds, that means like okay that's a red flag, they need to call 911, somebody having some like a trouble. Then after that अनि के भन्छु भने चाहिँ के गरे एकदमै ठुलो तपाईकोमा अब भायोलेन्स भयो त्यहाँ झगडा भयो नि, do you know the escape route, like किनभने escape route थाहा पाउन एकदम जरुरी छ. किनभने कहिलेकाहीँ यस्तो क्विक इन्सिडेन्ट भइदिन्छ कि she really needs to leave the house. So जहिले पनि हामी के यस्तो झगडा हुँदा यस्तो हुँदाखेरि चाहिँ kitchen, avoid that area because there will be like a knife अब हाम्रो हात हरियार हुन्छ. So always try to look like exit area where you can escape so quickly. And another one is if they have a kids, मैले जहिले पनि kids लाई पनि include गराउँछु के गरे if they have a kids for the safety plan. That means like the अब if mom and dad are calling and the mom ले चाहिँ for example एउटा अब क्यान्डीको नाम MMM, that means kids needs to run out from the house, knock the neighbor door and ask for the help for 911. Or if the kids had access with the phone, they call the 911. Using is very important. Always you have to enroll the kids in the safety plans. So then this person हामीले के भन्छु भने चाहिँ okay the make one emergency bag, put your like a credit card, one of the credit card and your all like immigration document like a bank and the extra car key अनि some clothesहरु एउटा backpackमा बनाएर एउटा emergency bag बनाएर तिम्रो को छ एउटा trustworthy like a friends co-worker त्यसको घरमा लगेर राख्ने. If something happen you know you have access with those documents and especially like a medical prescription and the medical pills हरु
यस्तो गरेर चाहिँ अनि हामीलाई so once we know that she will be safe for a couple of hours, then we will just let her go with the other options for filing like a TPO, that means temporary protective order. That's we gonna talk. Do you want me to talk that now? Okay, so temporary. Yeah, so your time is up, but thank you so much for very informative information. अरुणाजी तपाईँ कन्टिन्यू गर्नुहुन्छ कि सेकेन्ड थाहा छ तपाईँ धेरै टेक्निकल डिफिकल्टिज धेरै इस्यु हुँदाखेरि पनि आइदिनु भएको छ कार्यक्रममा. वुड यु लाइक टु स्टे? तपाईँको सेकेन्ड राउन्ड पनि म अहिले सोधौँ कि? That will be the great. That will be the great. Yes. Okay. So अरुणाजीलाई चाहिँ म सेकेन्ड राउन्डको नि प्रश्न गर्न चाहन्छु किनभने उहाँ चाहिँ हामीसँग लामो समयको लागि बस्न सक्नुहुन्न र म यहाँलाई दोस्रो राउन्डको प्रश्न गर्छु. र अरुणाजी धन्यवाद, तपाईँ हाम्रो कार्यक्रममा आइदिनु भएकोमा आफ्नो व्यस्तताको बावजुद धेरै कारणहरूले गर्दाखेरि पनि. र म के प्रश्न गर्न चाहन्छु भने हाम्रो अरुणाजीलाई, तपाईँ आबद्ध भएको संस्थाले गरेको यस्तै कुनै मुद्दा जसमा तपाईँले घरेलु हिंसाबाट पीडित भएको, त्यसको पहिचान गर्न सफल भएको र सेफ एक्जिट प्लान जुन अहिले तपाईँले बताउनु भएको छ नि, र सेफ एक्जिट प्लान बनाएर एब्युसिभ रिलेसनसिपबाट निकाली हिंसारहित जीवन बाँचेको घटना सुनाइदिनुहोस् न. हुन त यस्तो मसँग सक्सेसफुल स्टोरी धेरै छ, अनसक्सेसफुल पनि छ धेरै sadly हैन. तर I'm just gonna share one of them. उहाँ चाहिँ unluckily हाम्रै कम्युनिटीको हो, and I'm gonna give her like a fake name like a Lila. उहाँ चाहिँ जब हाम्रो संस्थामा कल गर्नु हुँदाखेरि ऊ 7 months प्रेग्नेन्ट थियो अनि उहाँको 2 जना बच्चा अलरेडी थियो उहाँसँग. तर उहाँ चाहिँ उहाँको हस्बेन्ड जब अब आफ्नो देशमा अब यो केही कामको लागि, अब देशको नाम पनि नभनौँ, अब हाम्रै कम्युनिटी हो, जाँदाखेरि चाहिँ ऊ अर्को स्टेटबाट फ्लेड टु द एटलान्टा जर्जिया, ऊ चाहिँ अर्को स्टेटमा बस्थ्यो. अनि त्यसपछि हामीलाई कन्ट्याक्ट गर्यो अनि उसको bruises all over a body and 7 months pregnant. It's very hard to see her whenever that's like a first interact. Then I took her to the police station ma lagyo. So I speak her language, so I interpret everything. So that's the reason I think that's another plus point for me. This story was very successful. So I explained each and everything as like a culturally how, and the police was keep asking me the same question, why she didn't file any protective order on that country, that state where she came from. So I have to explain the police like, so many times, like, okay, this is the culture, because most of the people, they don't understand, because they believe that, because they believe that, sometimes it's okay to have like some types of, because so then after, again, then we got the protection order for her, but we just got the ex-parte because we couldn't get served for the husband because he was the back home. So we get the protection order because we just want to do that step because she fled here with her kids, because I don't want her husband to come back later and put her a blame for kidnapping the 2 kids. So just for the safety, we did that process. So we did that process, then we got all the police report, then I take care of her, she got like a very beautiful, the baby girl. Then later on, she was staying with her, one of the family members' house. And our culture always try to make like a patch up, and her aunt's trying, one time, मेरो यो क्लाइन्टले सुनेको उसको आन्टीले चाहिँ त्यो केटासँग कुरा गरेको, बाबु इट्स ओके, अब भइहाल्छ नि, बुढी मान्छे तिमी आऊ फकाऊ. सो उसले त्यो कुरा सुनेपछि उसले डराएर मलाई फोन गर्यो, ओके दिदी, आई हर्ड लाइक मेरो आन्टी यस्तो कुरा गरेको, वाट गर्न दु. आम लाइक ओके. सो यति राति भएको थियो, सो आई जस्ट पुट हर इन द होटल नियर बाई माई हाउस. होटलमा मैले उसलाई 2 रात राखेँ, त्यसपछि मैले उसलाई सेल्टरको बन्दोबस्त गरेँ. सो उसलाई अनि सेल्टरमा राखेपछि, अनि सेल्टरमा चाहिँ वी हेभ लाइक अ गुड कनेक्सन, उसलाई मैले कपल अफ मन्थ सेल्टरमा राखेँ. सो वाइल शी वाज इन द सेल्टर, आई वर्क अन हर इमिग्रेसन पार्ट. So we did her VAWA. So now, and then after shelter, we help her with the 2-bedroom apartment. She has own apartment right now, and she got her first work permit car, social security car. She was so happy to see her EAD card on her hand. Now she got a very good job. Before I put her in job, but it's very hard. We all know that it's very hard to get the good job if you don't have a document. So he was working under Devrel. That's how I found the job. But after she got the EAD card, then, the company, because she was very hardworking, the company hired her. So now she's getting double paid with all the benefit, and I help her with the driving license. She got the learner's permit. Now she got the driving license. So next week we're planning to go and buy for the car. This is like a very, very successful story of my own community, which I'm so proud. And, I'm so proud that I was able to help that much because of my language and my culture, which I can, see her through.
Arunaji, thank you so much, and we can see your passion. अनि हामीलाई चाहिँ यसरी कर्मबद्ध रूपमा सबै कुरा बुझाइदिनु भएकोमा धेरै धेरै धन्यवाद र तपाईँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ धेरै कारणको बावजुद पनि तपाईँ आज यहाँ आएर तपाईँले आफूले गरेको कामको प्यासन भएर नै तपाईँ सबै कुरालाई छोडेर आएर हामीसँग बस्दिनु भयो हामीले तपाईँलाई भनेका पनि छौँ यदि आउनु मिल्दैन भने अरुणाजी होस् भनेको तर तपाईँ आइदिनु भयो त्यसको लागि हामी धेरै धेरै धन्यवाद र तपाईँले गर्नुभएको कामको लागि हामी रियली रियली अप्रिसिएट गर्छौँ र भविष्यमा पनि हामी तपाईँसँग सम्पर्क गर्नेछौँ र अरूहरूले पनि जसले सुनिरहनु भएको छ तपाईँसँग सम्पर्क गर्नुहुन्छ अरुणाजी अलवेज रेडी टु हेल्प उहाँको मेसेज पनि त्यही नै हो त्यही नै दिन चाहनुहुन्छ र अर्को एउटा कुरा हामीले एक्सपर्टलाई चाहिँ जहिले पनि कन्ट्याक्ट गर्नुपर्छ कि न कि हामी त्यसमा पर्फेक्ट छैनौँ हामीले चाहिँ एउटा एक्सपर्टलाई चाहिँ हामीले चाहिँ भेटाइदिनुपर्छ मिलाइदिनुपर्छ थ्याङ्क यू अरुणाजी थ्याङ्क यू सो मच Thank you so much. And I'm sorry, I really want to explain more about the safety planning and the TPO, what our offices do. I think because we don't have a time, so I cannot explain that more. Maybe in the next time in future, I really like to talk more about this domestic violence. Please count on me. I'm always there to help our community. Please, I'm always open. Thank you so much. Namaste. And we're going to share whatever you have shared with us on our Facebook page. Thank you so much. Yeah, take care. अब मेरो दोस्रो वक्तासँग म कुरा गर्न गइरहेको छु जो हुनुहुन्छ विधाताजी हरेक सम्बन्धको सुरुवात राम्रैबाट हुन्छ तर जब सम्बन्धमा हिंसा प्रवेश गर्छ महिला वा पुरुष घरेलु हिंसाको शिकार बन्नुहुन्छ त्यसबेला पीडितलाई अब्युजरलाई बाहिर निकाल्न अथवा अनमास्क गर्न र आफूलाई त्यसबाट उम्कन गाह्रो पर्ने गर्दछ सहयोगको प्रोसेस पत्ता लगाउन कठिन हुने गर्दछ तपाईलाई मेरो पहिलो प्रश्न 911 कल गर्दा र डोमेस्टिक भाइलेन्स हटलाइनमा कल गर्नुमा के फरक छ यो दुवै नम्बरमा फोन गरे पश्चात पीडितहरूले के अपेक्षा राख्ने सहयोगहरू प्राप्त गर्न सक्छन् यस बारेमा क्रमसँग बताइदिनुस् न हामीलाई थ्याङ्क यू सो मच नमस्ते सबैजनालाई फेरि पनि मेरो नाम विधाता है अरुणाजीले एकदमै राम्रोसँग एक्सप्लेन गर्नुभएको छ डोमेस्टिक भाइलेन्स कसरी डोमेस्टिक भाइलेन्स भइरहेको भन्ने कुरा कसरी पहिचान गर्ने रेड फ्ल्यागहरू के हो र सेफ्टी प्लानिङ कसरी गर्ने भन्ने कुरामा डिटेलली भनेर जानुभएको छ उहाँलाई धेरै धेरै धन्यवाद छ र जुन 911 को कुराहरू 911 र हटलाइनको विषय यहाँ तपाईँहरूले उठाउनु भएको छ त्यो पनि एकदमै रिलेभेन्ट छ किनभने यो पनि डोमेस्टिक भाइलेन्सलाई डोमेस्टिक भाइलेन्समा परेका व्यक्तिहरूको लागि खडा गरिएको इन्फ्रास्ट्रक्चर हो र 911 र हटलाइन नम्बरमा सिमिल्यारिटिज पनि छ र डिफरेन्सेस पनि छ भन्छु म चाहिँ सिमिल्यारिटिज यो सेन्समा छ कि दुवै नम्बरहरू पब्लिक नम्बर हो र दुवै नम्बर चाहिँ आपतकालीन अवस्थामा इमर्जेन्सी असिस्टेन्स पाउनको लागि यी डायल गरिने नम्बर हो कुनै पनि व्यक्ति चाहे त्यो डोमेस्टिक भाइलेन्समा पर्छ चाहे त्यो अन्य कुनै आपतकालीन अवस्थामा पर्छ चाहे एक्सिडेन्ट होस् या चोरी भयो रोबरी भयो हैन त्यस्तो कुराहरू यदि कुनै व्यक्तिको लाइफमा घट्छ भने त्यो व्यक्तिले 911 डायल गर्नुहुन्छ भने उहाँहरूले त्यहाँबाट तुरुन्तै सहयोग लिन सक्नुहुन्छ त्यस्तै गरेर हटलाइन नम्बरहरू चाहिँ नेसनल डोमेस्टिक भाइलेन्सको हटलाइनहरू नम्बरमा कुनै व्यक्ति डोमेस्टिक भाइलेन्सबाट ग्रसित हुनुहुन्छ र उहाँहरू स्केपको बाटो खोजिराख्नु भएको छ भने त्यो व्यक्तिहरूले नेसनल हटलाइन नम्बरमा कल गर्नुहुन्छ भने त्यहाँबाट पनि उहाँहरूले सहयोग लिन सक्नुहुन्छ र यो त दुवै नम्बरमा भएका केही सिमिल्यारिटिज भयो अब डिफरेन्स चाहिँ के छ भन्दाखेरि चाहिँ 911 भनेको चाहिँ 50 वटा स्टेटमै लागू हुने नम्बर हो यो चाहिँ फेडरल नम्बर हो चाहे त्यो न्युयोर्कमा होस् चाहे त्यो टेक्ससमा क्यालिफोर्नियामा जुनसुकै स्टेटको बासिन्दाहरूले पनि 911 कल गर्नुहुन्छ एउटै नम्बर हुन्छ त्यो 911 हो तर नेसनल डोमेस्टिक भाइलेन्स हटलाइन नम्बर स्टेट पछि अर्गनाइजेसन पछि फरक हुन सक्छ न्युयोर्कको लागि डिफ्रेन्ट हटलाइन नम्बर हुन सक्छ टेक्ससको लागि डिफ्रेन्ट हटलाइन नम्बर हुन सक्छ संस्था अनुसार पनि यो नम्बर फरक हुन सक्छ हैन तपाई र त्यो चाहिँ यसको डिफरेन्सेसहरु हो
र अर्को कुरा म यहाँ के पनि जोड्न चाहन्छु भने 911 चाहिँ भनौँ न इन जनरल खडा गरेको यस्तो इन्फ्रास्ट्रक्चर हो जहाँबाट हरेक खालको आपतकालीन अवस्थामा परेका व्यक्तिहरूले इमर्जेन्सी असिस्टेन्स लिन सक्नुहुन्छ इन्क्लुडिङ डोमेस्टिक भाइलेन्स तर नेसनल डोमेस्टिक भाइलेन्स हटलाइन नम्बरबाट स्पेसिफिक रूपमा डोमेस्टिक भाइलेन्समा बाट ग्रसित भएको व्यक्तिहरूले मात्रै सहयोग लिन सक्नुहुन्छ जब कुनै व्यक्तिले डोमेस्टिक भाइलेन्स हटलाइन नम्बरमा फोन गर्नुहुन्छ त्यहाँ भएको रिप्रेजेन्टेटिभहरूले त्यो कल एन्सर गर्ने रिप्रेजेन्टेटिभहरूले एसेसमेन्ट गर्नुहुन्छ उहाँहरूलाई कि तपाईँ डोमेस्टिक भाइलेन्सको भिक्टिम हो कि होइन जस्तै अब अघि नै अरुणाजीले रेड फ्ल्यागको कुराहरू निकाल्नु भयो होइन त्यो कपल अफ इस्युजहरू कसरी हामीले डोमेस्टिक भाइलेन्सको पहिचान गर्ने भन्ने कुराहरू निकाल्नु भएको छ त्यस्तै गरेर त्यो एन्सर गर्ने डोमेस्टिक भाइलेन्स एन्सर गर्ने रिप्रेजेन्टेटिभहरूले त्यो रेड फ्ल्यागहरू पोइन्ट आउट गरेर त्यो डोमेस्टिक भाइलेन्सको भिक्टिम हो कि होइन भन्ने थाहा पाइसके पछाडि मात्रै उहाँहरू अगाडि बढ्नुहुन्छ यदि डोमेस्टिक भाइलेन्सको भिक्टिम हो भने चाहिँ उहाँहरूलाई जसले कल गरिरहेको छ त्यो कल गरिरहेको छ त्यसलाई सहयोग दिने रिफर गर्ने कहाँ पठाउने के गर्ने सेल्टरको आवश्यकता छ भने सेल्टरमा पठाउने एनवाईपीडीमा कनेक्ट गर्नु छ भने एनवाईपीडीमा कनेक्ट गर्ने अथवा होइन फ्यामिली जस्टिस सेन्टरहरू जस्ता संस्थाहरू अपरेट हरेक स्टेटमा अपरेट भएका छन् त्यस्तो संस्थाहरूमा पठाउने उहाँहरूलाई बेसिकली यी इन्फर्मेसन होइन कसरी के गर्दा डोमेस्टिक भाइलेन्सबाट स्केप गर्न सकिन्छ डोमेस्टिक भाइलेन्सबाट उहाँहरू बाहिर आउन सक्नुहुन्छ त्यस्ता इन्फर्मेसनहरू नेसनल डोमेस्टिक भाइलेन्स हटलाइन नम्बरबाट पाउन सक्नुहुन्छ र अर्को कुरा म यहाँ के पनि जोड्न चाहन्छु भने यी दुवै नम्बरहरू डोमेस्टिक भाइलेन्स सर्भिसेस र इन्फर्मेसन पाउनको लागि एकदमै इन्डिस्पेन्सेबल नम्बर हो यो कुनै पनि व्यक्तिलाई लाग्छ कि म अब यो एब्युसिभ रिलेसनसिपबाट बाहिर निस्किन्छु भन्ने लाग्छ त्यस्ता व्यक्तिहरूले अपनाउने रिसोर्स र इन्फर्मेसनमा पाउनको लागि अपनाउने यो दुवै नम्बरहरू पहिलो खुड्किलो हो भनेर म भन्छु र यसमा केही डिफ्रेन्सेस छन् र केही सिमिल्यारिटिजहरू पनि छन्। थ्याङ्क यू विद्याधरजी तपाईँले प्रश्न पारिदिनु भएकोमा र हामी NWGN को वेबसाइटमा पनि हामी नयाँ वेबसाइट रिक्रिएट गर्दैछौँ त्यो वेबसाइटमा पनि हामी यो सबै हटलाइन नेसनल हटलाइनको नम्बरहरू सबै स्टेटको राख्दैछौँ सो त्यो NWGN को वेबसाइटमा जाने भने केही समयपछि उपलब्ध हुनसक्छ। थ्याङ्क यू र म तपाईँलाई दोस्रो प्रश्न गर्छु समयलाई अलिकति ख्याल गरिदिनु होला यहाँनिर जस्तो यदि घरेलु हिंसामा परेकाहरूलाई शारीरिक चोटपटक लाग्यो भने अस्पताल जाँदा के हुन्छ र पीडितले आजसँग मेडिकल इन्सुरेन्स छैन भने के गर्ने त्यो हाम्रो समाजमा ठुलो समस्या हो र यसको बारेमा के प्रकाश पारिदिनुहुन्छ कि म चाहिँ यहाँ के भन्न चाहन्छु भने मेडिकल इन्सुरेन्सको पोलिसी हरेक स्टेटको फरक छ जस्तै न्युयोर्क बेस हो होइन न्युयोर्कको कुरा गर्नुपर्दा न्युयोर्कमा मेडिकल इन्सुरेन्सको पोलिसी अन्य स्टेटभन्दा अलिक फ्लेक्सिबल छ यहाँ चाहिँ होइन इभन अनडकुमेन्टेडहरूले पनि यी मेडिकल इन्सुरेन्स पाएको अवस्था छ र जोसँग मेडिकल इन्सुरेन्स छ उहाँलाई त अब हस्पिटल गएर ट्रिटमेन्ट गर्नलाई त प्रब्लम नहोला होइन तर न्युयोर्कमा अनडकुमेन्टेडहरूले पनि यी मेडिकल इन्सुरेन्स पाउने अथवा मेडिकल इन्सुरेन्स नभएको अवस्थामा पनि केही यस्ता गभर्मेन्ट हस्पिटलहरू छन् जस्तै न्युयोर्क सिटी हेल्थ एन्ड हस्पिटल जस्ता हस्पिटलहरूले चाहिँ च्यारिटी केयर अन्तर्गत जो व्यक्तिले यहाँको ट्रिटमेन्ट भनौँ न अफोर्ड गर्न सक्नुहुन्न त्यो च्यारिटी केयर अन्तर्गत उहाँहरूले ट्रिटमेन्ट गर्न सक्नुहुन्छ त्यो डकुमेन्टेडलाई पनि लागु हुन्छ अनडकुमेन्टेडलाई पनि लागु हुन्छ मैले न्युयोर्कको लाई रिफर गरेर बोलिरहेको अवस्था हो है र त्यस कारणले गर्दाखेरि तर होइन तपाईँले पनि उल्लेख गर्नुभएको छ कि कति व्यक्तिहरूसँग अब मेडिकल इन्सुरेन्स छैन दुर्व्यवहारमा परिराख्नु भएको छ त्यो दुर्व्यवहारमै परेको कारणले गर्दाखेरि उहाँहरूले ट्रिटमेन्ट गर्नुपर्ने छ उहाँहरूसँग पैसा छैन मेडिकल इन्सुरेन्स के गर्ने भयो र यसमा चाहिँ न्युयोर्क स्टेटमा एउटा यस्तो प्रोग्राम छ होइन जसको नाम चाहिँ अफिस अफ द भिक्टिम सर्भिस त्यो अफिसको नाम हो अफिस अफ द भिक्टिम सर्भिस त्यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ कुनै पनि व्यक्ति
कुनै एब्युजको कारणले गर्दाखेरि यी अब भनौँ न एब्युजको कारणले गर्दाखेरि यी उहाँलाई कुटपिट भएको छ, त्यो कुटपिटको फलस्वरूप उहाँहरू हस्पिटलमा गएर ट्रिटमेन्ट गर्नुपर्ने अवस्था रहेको छ र उहाँहरूसँग पैसा छैन, अफोर्ड गर्ने अवस्था छैन भने यी अफिस अफ द भिक्टिम सर्भिस जो पर्सनल इन्जुरी भएको अवस्थामा उहाँहरूले त्यो जो एब्युजको फलस्वरूप भएको जुन ट्रिटमेन्ट छ त्यो ट्रिटमेन्टको एक्सपेन्सेसको लागि यी अफिस अफ द भिक्टिम सर्भिससँग क्लेम गर्न सक्नुहुन्छ। मैले यो यतिकै भनिरहेको छैन होइन, किनभने हामीले धेरै भिक्टिमहरूसँग काम गरिसकेका छौँ र यस्तो भिक्टिमहरूलाई जसलाई दुर्व्यवहारकै कारणले गर्दा ट्रिटमेन्टले गर्दा एडिसनल एक्सपेन्सेसहरू उहाँलाई परेको छ, हामीले अफिस अफ द भिक्टिम सर्भिसमा अप्लाई गरेर उहाँको मेडिकल एक्सपेन्सेसहरू अफिस अफ द भिक्टिमले तिर्दिएको अवस्था छ, त्यो तिर्छ पनि। त्यो होइन मैले यतिकै बोलिरहेको अवस्था होइन, किनभने मैले यो हाम्रो एक्सपिरियन्स र हामीले अफिस अफ द भिक्टिम सर्भिससँग काम गरेको एक्सपिरियन्समा बोलिरहेको कुरा हो। त्यस कारणले गर्दा तपाईँहरूको लागि यो इन्फर्मेसन एकदमै रिलेभेन्ट हुनसक्छ जोसँग मेडिकल इन्सुरेन्स छैन र जसलाई दुर्व्यवहारको कारणले गर्दा ट्रिटमेन्टको आवश्यकता छ, काउन्सिलिङको आवश्यकता छ, थेरापीको आवश्यकता छ भने अफिस अफ द भिक्टिम सर्भिसमा एप्लिकेसन दायर गरेर तपाईँहरूले आफ्नो मेडिकल एक्सपेन्सेसहरू त्यहाँबाट क्लेम गर्न सक्नुहुन्छ। त्यो अफिसले पैसा तिर्दिन्छ है। र अर्को कुरा म यहाँ के पनि जोड्न चाहन्छु भने यो मेडिकल इन्सुरेन्सको हकमा मात्रै यो मेरो अफिस अफ द भिक्टिम सर्भिस लागू हुँदैन। यो अफिस अफ द भिक्टिम सर्भिसहरू एब्युजको दौरानमा यदि भिक्टिमको प्रपर्टी ड्यामेज भएको छ अथवा होइन भिक्टिमको प्रपर्टी ड्यामेज भएको छ, भिक्टिम अब त्यो घरबाट निस्किएर अब कुनै सुरक्षित ठाउँमा गएर बस्नुपर्ने हुन्छ, सेल्टरमा गएर बस्नुपर्ने हुन्छ, त्यसको फलस्वरूप उहाँहरूलाई एडिसनल एक्सपेन्सेस लागेको हुन्छ होइन, किनभने मान्छे त प्रिपेयर्ड हुँदैन त्यस्तो खालको एक्सपेन्सेसको लागि होइन। अब मुभिङ कस्ट लाग्न सक्छ उहाँहरूलाई, ट्रान्सपोर्टेसन कस्ट लाग्न सक्छ, बच्चाहरूलाई कपडाहरू किनिदिनु पर्ने हुनसक्छ, सामानहरू किन्नुपर्ने हुनसक्छ। अनि एब्युज भएको दौरानमा घरकै प्रपर्टी अब जस्तै होइन कपडाहरू च्यात्ने, फर्निचरहरू ड्यामेज हुने कुराहरू हुन्छ। यस्तो ड्यामेज भएको छ अथवा तपाईँहरू अन्य ठाउँमा गएर सेफली बस्नुपर्ने अवस्था छ जसले गर्दा तपाईँहरूलाई एडिसनल एक्सपेन्सेसहरू को भार परिरहेको छ भने अफिस अफ द भिक्टिम सर्भिसले त्यो पनि बियर गरिदिन्छ, त्यसको पनि कम्पन्सेसन दिन्छ। यदि तपाईँहरूले सामान किन्नु भएको छैन भने कम्पन्सेसन पाउनुहुन्छ, यदि तपाईँले सामान किन्नु भएको छ भने रिसिट सेभ गरेर राख्नु, त्यसको रिम्बर्समेन्ट पाउनुहुन्छ यदि तपाईँहरू डोमेस्टिक भाइलेन्सको भिक्टिम हो भने है। र अर्को समयले गर्दाखेरि मुभ अन गरौँ किनभने हामीले कार्यक्रम पनि अलिक पुरा गरेका थ्याङ्क यू, यति नै हो होइन। त्यस कारणले गर्दाखेरि म अलिकता कुरा जोडेर सकाइहाल्छु। त्यस कारणले गर्दा विभिन्न उपायहरू छ, नडराउनु होइन। जो एब्युजमा पर्नु भएको छ, फाइनेन्सियल कन्स्ट्रेन्ट अथवा ल्याक अफ इन्फर्मेसन, इमिग्रेसनकै कारणले गर्दाखेरि यी एब्युसिभ रिलेसनसिपमा बस्नु जरुरी छैन। हेल्प इज देयर, यु जस्ट निड टु कम आउट। सो कम आउट म त्यो भन्छु। थ्याङ्क यू विधाताजी। म अर्को प्यानलिस्टमा मुभ गर्छु। अर्को प्यानलिस्ट हुनुहुन्छ धर्म पन्तजी। घरेलु हिंसाको कुरा गर्दा अधिकांश महिलाहरू यसबाट पीडित हुने गर्दछन्, तर अर्को सत्य के हो भने हिंसामा पुरुष पनि पर्ने गर्दछन्। प्रतिशतमा कम मात्रामा भए पनि यस विषयलाई नजरअन्दाज गर्न मिल्दैन। पुरुष हिंसामा पर्नु भएको हास्यपद विषय पक्कै पनि होइन, तर समाजले यसलाई स्टिग्माटाइज गरेको छ। हिंसाबाट पीडित भएका पुरुषहरू पनि सहयोगका लागि जानुपर्छ। इट्स नट अ सेम टु सिक हेल्प। हामी यसै प्रसङ्गमा आज धर्मजीसँग कुरा गर्न चाहन्छौँ। तपाईँलाई मेरो पहिलो प्रश्न धर्मजी, पुरुषले आफू हिंसाको शिकार भएपछि हिंसाको शिकार भए भनेर सहयोग माग्न आउन केले रोक्ने गर्छ? सोसल स्टिग्माटाइजेसन, जसमा समाजले पुरुषलाई मर्द भनेर परिचय गरेको छ र कहीँ कतै त्यसले पनि सहयोग माग्नका लागि नआउने वातावरण सृजना गर्छ कि त्यस्तै समुदायले यस्ता विषयलाई डिस्टिग्माटाइज गर्न के गर्नुपर्छ? धन्यवाद सोनीजी, यो एकदमै सान्दर्भिक प्रश्न हो। वास्तवमा यो पुरुष भिक्टिमहरू गृह हिंसामा परेर पुरुषहरू पनि भिक्टिम हुने गरेको देखिन्छ र यसमा अलिकति यो विषयमा अलिकति अन्डर स्टडिड अनि अलिकति यो हिडन भिक्टिम पनि भनिन्छ कहिलेकाहीँ।
तपाईको प्रश्नको जवाफमा चाहिँ मलाई के लाग्छ भने नि यो ओभरअल यो हिंसा घरेलु हिंसा भन्ने चाहिँ सामाजिक समस्या यो यो फ्यामिली प्रब्लम सोशल प्रब्लम हो यो जेन्डर प्रब्लम चाहिँ होइन यसलाई डिटेलमा हेर्दाखेरि रिसर्चहरूले त्यो कुरा सपोर्ट गर्छन् अरू त्यो कारणहरू के कारण हो त किन पुरुषहरू चाहिँ सहयोग माग्न आउँदैनन् अथवा उनीहरू चाहिँ अलिकति पछाडि पर्छन् भन्ने कुरा चाहिँ रिसर्च हेर्दाखेरि चाहिँ उनीहरू चाहिँ यो पर्सिभ भल्नरेबिलिटी भन्छ यो चाहिँ खास चाहिँ भन्न खोजेको चाहिँ म आफू चाहिँ हारेको हो है म यदि सहयोग माग्न गएँ काउन्सिलिङ गर्न गएँ केही मैले सपोर्ट खोजेँ भने चाहिँ म आफूले चाहिँ म डिफिटेड फिल हुन्छु भन्ने खालको उहाँहरूमा चाहिँ त्यो मानसिक छाप पर्छ त्यस्तै गरेर चाहिँ यदि म सहयोग माग्न गएँ भने चाहिँ मेरो साथीहरूले इष्टमित्रले थाहा पायो भने मलाई के भन्लान् भन्ने खालको उहाँहरू चाहिँ अलिकति उहाँलाई डर पर्छ त्यस्तै समाजले मलाई हेर्न सक्छ म यदि चाहिँ म आफूले चाहिँ सहयोग लिन जाने भनेको चाहिँ म कमजोर भएर हो म कमजोर देखिएँ भने चाहिँ समाजले मलाई हेर्छ होला भन्ने खालको डर उहाँलाई चाहिँ डर हुनसक्छ त्यस्तै अरू चाहिँ समाजले हेर्ने दृष्टिकोण पनि मलाई फरक पर्न सक्छ म सहयोग माग्न गएँ भने मलाई अलिकति यो चाहिँ कस्तो अचम्म खालको मान्छेहरू छ यो वियर्ड रहेछ क्रेजी रहेछ भनेर चाहिँ लेभल लाउँछन् भन्ने हिसाबले चाहिँ म सहयोग माग्न चाहिँ नगएकै ठिक छ सहयोग माग्न जान्न भन्ने खालको उहाँलाई पर्न सक्छ त्यसै गरी चाहिँ आफ्नो पहिलाको आफ्नो यो आफ्नो प्रतिष्ठामा पनि मलाई धक्का लाग्छ म सहयोग माग्न गएँ भने भन्ने खालको चाहिँ यो पर्सिभ भलरेबिलिटीभित्र चाहिँ एउटा उहाँभित्र पहिलेदेखि नै दिमागमा परिरहेको कुराले गर्दा एउटा बेरियर त्यो हो अर्को चाहिँ तपाईँको यो डिनायल चाहिँ अब यो पुरुषहरूमा चाहिँ पुरुषत्वको कारणले मलाई केही समस्या छैन म यो चाहिँ ह्यान्डल गर्न सक्छु यो चाहिँ दिस इज नट अ बिग डिल फर मी भनेर त्यो समस्या भए पनि त्यो समस्या छैन भनेर अलिकति डिनायल अवस्थामा पुग्ने चाहिँ उहाँहरूको पुरुषहरूमा एउटा त्यो हुन्छ त्यो पनि अर्को एउटा कारण हो सकभर चाहिँ आफू चाहिँ यो हीनता बोधबाट चाहिँ हुनबाट चाहिँ वञ्चित हुने यो अभोइडेन्स अफ सेम भन्छ यो सेमफुल नहुनको लागि पनि उहाँहरू त्यहाँ जान सहयोग माग्न जानुहुन्न र अर्को चाहिँ उहाँहरू चाहिँ म चाहिँ यो इमोसनल सेल्फ कन्ट्रोल चाहिँ गर्न सक्छु म त्यति समस्या छैन भन्ने कारण ती चाहिँ मेन कारण हो ती कारणले चाहिँ उहाँहरू चाहिँ सहयोग माग्न जानुहुन्न अथवा सहयोग माग्न जानुबाट पछाडि पर्नुहुन्छ अब त्यसको लागि चाहिँ खास गरेर हामी चाहिँ के भन्छौँ भने नि रिसर्चहरूले चाहिँ के सपोर्ट गरिरहेको छ भने नि यदि पुरुषहरू सहयोग माग्न गयो भने कस्तो चाहिँ मान्छे रहेछ यो पानी मरुवा रहेछ अथवा यो लुजर रहेछ भनेर पनि अलिकति रिडिक्युल गर्ने त्यस्तो खालको पनि देखिन्छ यदि उहाँहरू चाहिँ सहयोग माग्न जानुभयो भने त्यस कारणले सहयोग माग्न जानुभन्दा सहयोग नमागिकन बसेरै दबाएरै बस्न चाहने उहाँहरूको चाहिँ प्राय प्रवृत्ति त्यस्तो देखिन्छ तपाईँसँग 1 मिनेट बाँकी छ अनि मेरो अर्को प्रश्न पनि छ तपाईँसँग हजुर हजुर र अहिले हाल चाहिँ अब यसको विषयमा पुरुषहरू यो घरेलु हिंसामा परेर सहयोग गर्न किन जानुहुन्न र यो पुरुष आफूहरू भिक्टिमै भएको विषयमा चाहिँ स्टडी चाहिँ अलिक कमै देखिन्छ त रियालिटी चाहिँ उहाँहरू डेफिनेटली भिक्टिम हुनुहुन्छ अब रिलेटिभली कम हुनुहुन्छ त्यो पक्का थाहा छ हामीलाई अहिलेसम्मको कन्टेक्समा हेर्दाखेरि तर उहाँ त्यो रियालिटी छ त्यही खास गरी पर्सिभ भल्नरेबिलिटी त्यो चाहिँ मेन कारण हो उहाँले चाहिँ सहयोग माग्न नजानुमा मलाई चाहिँ त्यस्तो लाग्छ धन्यवाद दमजी अनि अर्को प्रश्न छ मेरो दोस्रो प्रश्न तपाईँलाई तपाईँको पेसासँग सम्बन्धित पनि छ डाइरेक्टली घरेलु हिंसामा परेका पुरुष पीडितहरूले यदि मनोवैज्ञानिक परामर्श मेन्टल हेल्थ काउन्सिलिङ लिनु भएन भने त्यसले कस्तो खालको असर पार्न सक्दछ पुरुष पीडितहरूलाई मात्रै सहयोग गर्ने कुनै फरक खालको घरेलु हिंसा विरुद्ध काम गर्ने सङ्घ संस्था पनि छन् कि यसमा पनि जानकारी दिनुहुन्छ कि यसबारेमा प्रकाश पारिदिनुहुन्छ र विशेष गरी मेरो प्रश्न चाहिँ घरेलु हिंसामा परेका पुरुष पीडितहरूले यदि मनोवैज्ञानिक परामर्श लिनु भएन भने कस्तो खालको असर पर्न सक्दछ हजुर त्यो सधैँ राम्रो प्रश्न हो वास्तवमा यो हामी सबैले चाहिँ जानकारी लिनु यसको बारेमा नलेज गेन गर्नु एकदमै आवश्यक छ हिंसामा परिसकेपछि
चाहे महिला होस् अथवा पुरुष होस् धनी गरिब व्हाइट ब्ल्याक जोसुकैलाई पनि यसले चाहिँ डेफिनेटली इम्प्याक्ट पुर्याउँछ अब तपाईँको प्रश्नको चाहिँ जवाफमा चाहिँ त्यो सर्ट टर्ममा चाहिँ के पर्छ इमिडिएट प्रब्लम चाहिँ कन्सिक्वेन्सेसहरू के पर्छ र चाहिँ लङ टर्म इम्प्याक्ट के पर्छ भन्नेको कुरामा चाहिँ मलाई के लाग्छ भने सबैभन्दा पहिला चाहिँ इमिडिएट इम्प्याक्ट चाहिँ तपाईँको यो सुत्न नसक्ने सुत्न मन डिफिकल्टी स्लिपिङ उनीहरूलाई सुत्न नसक्ने उनीहरूको त्यो एपिटाइटमा चाहिँ अल्टरेसनहरू आउने कहिले चाहिँ खाने मन नलाग्ने कहिले चाहिँ धेरै खाने खास गरी यो कम्फोर्ट फुडहरू खाइदिने त्यस्तो खालको समस्या आउन सक्छ डेफिनेटली उहाँहरू चाहिँ टायर्ड फिल हुने कहिले कहिले वेट लसहरू पनि देखिन्छ ब्लड प्रेसरहरू बढ्छ त्यो स्ट्रेसको कारणले अनि इभेन्चुअली उहाँहरू चाहिँ यो कोपिङको लागि चाहिँ कहिले कहिले सब्सटेन्स अब्युजतिर पनि पुग्नुहुन्छ यदि त्यो हिंसाको कारणले उहाँले टाइमली वाच गर्नु भएन र आफूले चाहिँ सहयोग लिनु भएन भने त्यो इमिडिएट इम्प्याक्ट चाहिँ तपाईँ यो हामी साइकोसोमेटिक कम्प्लेन भन्छौँ तपाईँको शरीरमा फिजियोलोजिकल देखिने कुराहरू तुरुन्तै देखिन थाल्छ अनि यदि त्यो कुरालाई हामीले चाहिँ फेरि चाहिँ इफ लेट इट गो मोर अनट्रिटेड अनि यसले चाहिँ लङ टर्म इम्प्याक्ट पनि देखाउँछ लङ टर्म इम्प्याक्ट हो सबभन्दा वर्स्ट केस चाहिँ हेर्ने भने चाहिँ अब तपाईँहरू मान्छेहरू पछि गएर सुसाइडल हुने अब आत्महत्या गर्ने समेत पनि देखिन्छ अनि उहाँहरू कुलतमा लाग्ने रक्सीहरू खाने रक्सी ड्रगहरू खाने र त्यसमा डिपेन्डेन्ट नै भएर फुल्ली डिपेन्डेन्ट उहाँहरू नै त्यसैमा त्यो नभइकन बस्न नसक्ने त हुन्छ नै त्योभन्दा बाहेक अब सुरुमा चाहिँ अब तपाईँको यो मानसिक तनावहरू खुब बढ्छ त्यो एङ्जाइटीहरू अनि यो होपले एङ्जाइटीहरू यति बढ्छ कि तपाईँको अलमोस्ट लाइक प्यानिक अट्याकसम्म पनि पुग्छ यो तपाईँले तुरन्त ट्रिट गर्नु भएन भने होपलेसनेसहरू देखिन्छ उहाँहरूमा अनि तुरुन्तै रिस उठ्ने इन्स्टेन्टली त्यो एङ्गर चाहिँ आउटब्रस्टहरू चाहिँ देखिन्छ कोही कोही मान्छेहरूमा यो एकदम यो गिल्टी फिलिङहरू सेमनेसहरू पनि देखिन्छ त्यो सबैमा एक्ज्याक्टली सेम वान साइज फिट अल भन्ने खालको चाहिँ सिम्टम्स देखिँदैन त्यो कोही मान्छेमा चाहिँ केही सिम्टम देखिन्छ भने कोही मान्छेमा धेरै सिम्टमहरू देखिन्छ अनि त्यसले के हामीले अरू के देखिन्छ भने तपाईँको चाहिँ यो भने आफ्नो घर आफ्नो चाहिँ परिवारसँग नजिक बस्न नसक्ने अनि सामाजिक कार्यक्रममा चाहिँ भाग लिन नचाहने सोसल विड्रलहरू हुने सिम्टमहरू पनि देखिन्छ त्यसमा कहिले कहिले चाहिँ तपाईँको चाहिँ यो म चाहिँ एकदमै आई हेभ नथिङ टु डु भनेर त्यो तपाईँको गिभ अप गर्ने खालको मेन्टालिटी लङ टर्ममा चाहिँ त्यस्तो खालको कन्सिक्वेन्सेसहरू देखिन्छ अनि यसको लागि तपाईँको तेस्रो प्रश्नको उत्तर चाहिँ रिसोर्सहरू थुप्रै छ वास्तवमा हामीले चाहिँ उहाँहरूलाई चाहिँ इन्करेज गर्ने पोजिटिभली सबभन्दा ठुलो कुरा चाहिँ तपाईँको चाहिँ एकदमै ट्रस्टिङ रिलेसनसिप बनाउनु पर्यो उहाँहरूसँग त्यसपछि म कन्फिडेन्सियालिटी एकदमै कन्फिडेन्सियल हिसाबमा तपाईँले ट्रिट गर्नुभयो भने चाहिँ तपाईँले त्यो भिक्टिमलाई सहयोग गर्न सक्नुहुन्छ भिक्टिमले सहयोग पाएको पनि मैले धेरै थाहा पाएको छु यदि हामीले चाहिँ उहाँहरूसँगको ट्रस्ट जित्ने र इन्फर्मेसनहरू एकदमै कन्फिडेन्सियल राख्न सकियो भने चाहिँ अनि उहाँहरूसँग अलि उहाँहरू ओपन हुने हामीसँग अनि उहाँको कुराहरू पनि प्रष्ट भन्ने कुरा नलुकाउने अनि त्यसपछि हामीले चाहिँ उहाँलाई चाहिँ अभाइलेबल रिसोर्सहरूसँग कनेक्ट गरिदिने त्यो खालको गर्न सकिन्छ मैले तपाईँहरूलाई केही रिसोर्सहरू पनि सेयर गर्छु यहाँ मैले हाम्रो एनडब्ल्युडिएनलाई पनि अहिले अघि नै एकचोटि रिसोर्स लिस्टहरू पठाइसकेको छु तैपनि म सरसर्ती छोटो यहाँ चाहिँ यो अमेरिकामा क्यानाडामा युकेमा र अस्ट्रेलियामा भएको रिसोर्सहरूको लिस्ट छ हामी त्यो समयको पाबन्दले गर्दाखेरि तपाईँलाई रोक्नु पर्यो मैले हामी तपाईँ दिनुभएको लिस्ट हामीसँग छ हामी NWGN को वेबसाइटमा पब्लिस गर्छौँ थ्याङ्क यू सो मच अनि फेरि म तपाईँलाई अर्को राउन्डमा भेट्नेछु धन्यवाद र अब म डाक्टर जगदम्बा पण्डितसँग कुरा गर्न गइरहेको छु घरेलु हिंसामा परेकाहरू शारीरिक र मानसिक यातना दुवैबाट गुज्रने गर्छन् यस्तो यातनाको असर सर्भाइभर एन्ड देयर चिल्ड्रेन दुवैलाई पर्ने गर्दछ धेरै जस्तो यस्ता घटनाहरूमा अभियुक्तले पीडितलाई पूर्ण रूपमा कन्ट्रोल गर्ने र बारम्बार आत्मविश्वास गिराउने खालका अभिव्यक्तिहरू दिने गर्दछन् यु आर नट गुड इनफ यु आर युजलेस एन्ड वर्थलेस फर विच द भिक्टिम स्टार्ट्स बिलिभिङ इन इट तपाईँलाई मेरो प्रश्न डाक्टर जगदम्बाजी
हिंसामा परेकाहरूलाई यस्तो अब्युसिभ रिलेसनसिपबाट बाहिर निस्कन के कस्तो चुनौतीहरू छन्? किन पीडितहरू यस्तो सम्बन्धमा बसिरहन खोज्छन् अथवा निस्कन सक्दैनन्? यदि पीडितहरूले यस्तो सम्बन्धमा बस्ने निर्णय गर्नुभयो भने त्यसले बच्चाहरूको मानसिक स्वास्थ्यमा कस्तो असर पार्दछ, यस बारेमा प्रकाश पारिदिन हुन अनुरोध गर्दछु। थ्याङ्क यू डक्टर थापाजी। तपाईँ सबैजना नमस्कार फेरि पनि। अनि आयोजकहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। जस्ट टकिङ अबाउट इट, घरेलु हिंसा र दुर्व्यवहारको बारेमा गफ गर्दैमा पनि हामीले अवेरनेस, यसको जनचेतना बढाइरहेका छौँ र रेडियो हिमालयलाई धेरै धेरै धन्यवाद लाइभ ब्रडकास्ट गरिदिनु भएकोमा, र यी नेप्लिजलाई र अरू आयोजकहरूलाई र अघि भएको सबै प्यानलहरूलाई र सबैजनाले यति राम्रोसँग प्रस्तुत गरिदिनु भयो। घरेलु हिंसा भनेको धर्मजीले भनेको जस्तै एउटा परिवारको मात्र समस्या होइन कि, यो सामाजिक समस्या हो। एउटा कुरा के बुझ्नुपर्छ भने हामी एउटा प्रतिसत्ता, एउटा प्याट्रियार्कल सोसाइटीबाट आएका छौँ जहाँ फिमेलले महिलाको कुनै स्वर नै छैन। फेरि आउँछ मेलको हिंसा, त्यो छुट्टै छ फेरि। जहाँ फिमेलको कुनै हिसाबको बाल विवाह अझै प्रचलनमा छ, टिनेज प्रेग्नेन्सी प्रचलनमा छ, एजुकेसन अनि डिस्प्यारिटी, डिफ्रेन्सिएसन, डिस्क्रिमिनेसन सबै कुरा एक्जिस्टिङ छ। अब त्यसमाथि इथनिक पनि छ हाम्रोमा, जेन्डरमा पनि छ। सबै कुराहरूले गर्दाखेरि हाम्रो कन्स्ट्रक्ट नै साइकोलोजिकल्ली हेर्दाखेरि पनि फिमेल छोरी जन्मिँदा नै उसको सुरुवात कहाँबाट हुन्छ? घरमा छोरी जन्मियो भनेर नाक खुम्चाउने र छोरा नै पाउनको लागि त्यहाँदेखि नै त्यहाँ हिंसा, माइक्रो एग्रेसन सानो कुराबाट सुरु भइसकेको हुन्छ त्यो डिफ्रेन्सिएसन। अनि टिनेजमा गएपछि नछुनी हुँदाखेरि, महिनावारी हुँदाखेरिको त्यहाँनिरको डिफ्रेन्सिएसन। अनि त्यो बच्चालाई स्कुलदेखि नै पनि बच्चा सानोदेखि ए छोरी हो है, अर्का घर जानुपर्छ है, जे भन्यो अर्काले त्यो भनेको मान्नुपर्छ है, मुखमुखी लाग्नु हुँदैन है भन्ने कुराहरूबाट सुरु हुन्छ। भनेपछि केटी मान्छे त के हुन्छ, सानैदेखि खुम्चिएर ए म त कोही पनि होइन रहेछ, मेरो जीवनको स्वार्थ त म भएका वरिपरि मान्छेलाई खुसी बनाउनमै मात्रै हुँदो रहेछ भनेर उसले घरमा त्यही देख्छ। बुवाले चाहिँ ठुलो स्वरले, चर्को स्वरले पिटे पनि, कुटे पनि, नराम्रो भने पनि, आमाले को हातमा कुनै आर्थिक अवस्था नभएको, कुनै कन्ट्रोल नभएको, बुवाले रक्सी खाएर आएर गाली गरेको छ, जे गरे पनि त्यो हेरेर ठुलो हेर्नु परेको छ। कसैलाई भन्न जाँदाखेरि तेरै दोष हो भनेर केटीलाई नै दोष लगाइदिएको छ। त्यो गर्दाखेरि हाम्रो मेन्टल्ली नै सानोदेखि नै हामी त्यही कन्स्ट्रक्टबाट हुर्किँदै आएका हौँ। र अब स्पेसली अब त्यसमै पनि तपाईँले गन्धर्व विवाह गर्नुभएको छ, कसैलाई मन पराउनु भयो, बिहा गर्नुभयो, सानो उमेरमा भयो, त्यहाँ एजुकेसनको एस्पेक्ट। फेरि यो भायोलेन्स, हिंसा भनेको पढे लेखेकोलाई हुँदैन, यो चाहिँ नि निम्न वर्गकोलाई मात्र हुन्छ, सानो मान्छेलाई मात्र हुन्छ, नपढेको मान्छेलाई त्यस्तो भन्ने हुँदैन, जुनसुकै लेभलमा पनि हुन्छ। र यो हरेकको व्यक्तित्व अनुसारले फरक पर्छ, मान्छेको कतिको स्ट्रेससँग कोप गर्ने स्किलहरूले फरक पर्छ, र बच्चामा कतिको हिंसाको शिकार भएको छ, हिंसा कति देखेको छ, त्यस्तो सबै कुराले फरक पर्छ। डक्टर थापाले भनेको क्वेसनमा म अहिले आउँछु। त्यो गर्दाखेरि के हुन्छ भने एउटा कसैलाई मन पराएर भनौँ, हाम्रो अहिले हामी इमिग्रेन्टको बारेमा, बाहिर आउनुभएको मानिसहरूको बारेमा कुरा गरिरहेका छौँ। बाहिर आयो, एउटा मात्र सपोर्ट सिस्टमको हुन्छ, एउटा पार्टनर हुन्छ, हस्बेन्ड होस् अथवा बोयफ्रेन्ड होस् अथवा फ्यामिली होस्। अब उसले नै यो साइकल कसरी ब्रेन वाशिङ सुरु हुन्छ क्या, सुरुदेखि नै। पहिला एकदमै अघि भन्नुभएको थियो हनीमुन पिरियड भनेर, त्योभन्दा अगाडि एकदम राम्रो, तिमी भएन भने त म केही पनि हुँदैन, तिमी जस्तो मान्छे मैले देखेको छैन भनेर बिस्तारै उसलाई डोमिनेन्ट पार्टनरको रूपमा बनाइदिएको हुन्छ। अनि सानो सानो कुराबाट लाइक कन्ट्रोलमा, यो कपडा लगाएको अलिक छोटो भएन र, अलिक टाइट भएन र, कसलाई इम्प्रेस पार्नु पर्यो भनेर साना कुराहरूबाट, अनि गिल्ट भनेर पश्चाताप गराइदिने हुन्छ। त्यसपछि आफूलाई क्वेसन गर्न थाल्छ, ए म त साँच्चै मोटो रहेछु क्या, उसले भनेको ठिकै हो क्या, मेरो कुनै पनि ड्रेसिङ सेन्स रहन्छ भन्ने खालको कुराहरू, सानो कुराबाट उसले अनि कन्ट्रोल गर्दै। अनि फाइनेन्सियल एस्पेक्ट, घर बाहिर काम गर्न जान नदिने, अथवा को साथीसँग ह्याङ आउट गर्छ, को साथीभाइसँग घुलमिल गर्छ, त्यो सबै कुराहरूमा सानो कुराबाट सुरु हुन्छ। अनि थोरै यो चाहिँ पहिला गाली सानोबाट चाहिँ सुरु हुन्छ, बोलीबाट। अनि त्यसपछि थोरै फिजिकली यो कहाँसम्म सहन सक्छ भनेर फिजिकल्ली अलिकति डरलाग्दोले थ्रेट जस्तो धम्कीहरूबाट सुरु जान्छ। त्यसपछि फिजिकल हुन्छ, त्यसपछि सेक्सुअल असल्टको बारेमा हामीले यौन दुर्व्यवहारको बारेमा त कुरै गरेनौँ, हामीले मात्र भन्यौँ मानसिक र शारीरिक मात्र। इभन म्यारिड कपलहरूमा पनि, विवाहित कपलहरूमा, मान्छेहरूमा पनि केटीलाई
सेक्सुअली यौन रूपमा पनि दुर्व्यवहार भइरहेको छ नचाहिनेको बेलामा उसलाई फोर्स गर्ने त्यो धेरै कुराहरू प्रेग्नेन्सीदेखि लिएर सबै कुराहरूबाट अनि बिस्तारै उसलाई के लाग्छ भने पिट्यो गर्यो अनि फेरि चाहिँ ए होइन है मैले त धेरै ठुलो म त्यतिकै झर्केछु रिसाएछु भनेर गल्ती छु क्षमा चाहन्छु भनेर आउने रिमोर्स भए पश्चाताप भएको जस्तो गर्ने अनि फेरि अब उसको गोल भनेकै केटीको अथवा जो छ पार्टनर एब्युज भएको जो चाहिँ यो रिलेसनसिपमा छ उसलाई चाहिँ विश्वास यस्तो राम्रो मान्छे छ कहाँ यस्तो गर्छ र भनेर विश्वास तपाईहरुले जो पनि केसमा हेर्नुभएको छ मैले पनि देखिरहेको छु उनीहरूलाई म आफू एब्युज भएको हो भन्ने नै एक्सेप्ट गर्नै सक्दैनन् के उनीहरू डिनायलमा हुन्छन् कहाँ हुनु उसले मलाई यस्तो माया गर्छ यस्तो कहाँ हुन्छ र भन्ने खालको भावना हुन्छ त्यो उनीहरू कति वर्षपछि निस्केर गएपछि जिन्दगी अर्को पाल्टा फेरेपछि मात्र उनीहरूलाई ए त्यो त एब्युज पो रहेछ है भन्ने कुरा चाहिँ बल्ल त्यतिखेर थाहा हुन्छ के अनि यो यसरी ब्रेन वास गरेर अनि मैले गरेको सबै कुरा नराम्रो रहेछ तिम्रो फ्यामिलीसँग तिमी परिवारसँग कुरा नगर है तिनीहरू कसैले मन पराउँदैन हामी दुईजना भएको मन पराउँदैन तिम्रो साथीभाइले मन पराउँदैन भनेर बिस्तारै कट अफ गरेर आइसोलेसनमा राख्छ अनि त्यसपछि बिस्तारै ए मैले ऊ अनुसारले सोच्यो भने त साँच्चै मलाई माया गर्छ क्या भनेर अनि बिस्तारै आफ्नो एब्युजरको जो पर्पेट्रेटर भन्छौँ नि हामी उसको दोषीको उसमा गएर ऊ अनुसारै बन्न थाल्छ दिमाग अनि त्यसपछि आइसोलेट हुँदैछ डिप्रेसनमा जान्छ मान्छे अनि होपलेस माने आशै मार्न छोड्छ केही पनि छैन भनेर उसलाई भित्रबाट मर्न थाल्छ भनेको त यु क्यान लुक इन्टु आइज तिनीहरूको आँखामा हेर्दा पनि भन्न सक्दैन तिनीहरूभित्र केही पनि फिलिङै नभएको केही पनि मैले गर्नै सक्दिनँ कि भनेर यसरी आत्मविश्वासलाई छिया पारिदिन्छ कि त्यो मान्छेले म उठेर होइन है मैले के गर्न सक्छु भन्ने नै हुँदैन उसको काममा गइदिने साथीभाइको अगाडि बेइज्जत गरिदिने मान्छे नै होइन भनेर नेग्लेक्ट गरिदिने साइलेन्ट ट्रिटमेन्ट गरिदिने यो सबै कुरा गरिदिरहेको हुन्छ अब यही समय बिचमा मैले धेरै अलिकति समय लिएँ किनकि यो धेरै सेन्सिटिभ टपिक छ यो अवेरनेसको लागि वी हेभ टु टक अबाउट इट बच्चाले विटनेस गरिरहेको छ भने अब त्यो जसलाई एब्युज भएको छ उसकोमा त अब डिप्रेस पनि हुन्छ एन्जाइटी हुन्छ पछि गएर यदि त्यो सिचुएसनमा निस्कियो अथवा त्यहीमै भयो भने पिटिएसडी हुन्छ पोस्ट ट्रमाटिक स्ट्रेस डिसअर्डर हुन्छ देयर सो मेनी लङ टर्म कन्सिक्वेन्स हुन्छ अनि सुसाइडल थट्स आउँछ आत्मा म बाँचेर के थाहा छ र मर्न पाए हुन्थ्यो भने हामीले रिकरेन्ट मैले अस्ति भर्खर पनि एउटा न्युजमा पढेको थिएँ कति वर्षदेखि हात निलो हातमा नेपालकै कुरा हो उसले आत्महत्या गरेर मरेछ 6 वर्ष र 5 वर्षको बच्चा छोडेर कति वर्ष घरमा भाडामा बसेर कसैको त्यो भइरहेको देखाएको छ तर कसैले पनि केही एक्ट गर्दैन के यस्तो सेम अन अस एज अ बाई स्ट्यान्डर भन्छु म चाहिँ हामीमा सेम नै हुनुपर्छ यो कुरा अब बच्चाले यो देख्यो भने म एकैछिन बच्चाले के देख्यो भने के हुन्छ यो बिहेभियरलाई उसले चाहिँ नर्मलाइज गर्यो ए यस्तै हुँदो रहेछ है भन्ने हुन्छ है पछि गएर पनि इदर दे विल फल इन्टु एब्युजिभ रिलेसनसिप तिनीहरू पनि भिक्टिम हुन्छन् अथवा उनीहरूले पनि एब्युज गर्ने यो त नर्मल बिहेभियर रहेछ अर्कालाई फिजिकली भनेको मान्ने भने कुटपिट गर्न के फरक पर्दो रहेछ भन्ने खालकोसम्म जान्छन् त्यहाँ जान्छ अनि अर्को के भन्छ रिसर्चले पनि के देखाएको छ भने बच्चामा एडभर्स चाइल्डहुड एक्सपिरियन्स भन्ने छ त्यो भनेको के हो भन्दाखेरि चाइल्डलाई फिजिकल सेक्सुअल र इमोसनल एब्युज भएको छ दुर्व्यवहार भएको छ र अथवा नेग्लेक्ट भएको छ बेवास्ता गरेको छ फिजिकल्ली र इमोसनल्ली र उसको आमालाई विटनेस गरेको छ भायोलेन्स उसको आमाप्रति अथवा प्राइमेरी केयरटेकर बाउ आमालाई कसैले पिटेको कुटेको धम्किएर भएछ मेन्टल इलनेस छ भने सब्सटेन्स युज चाहिँ अर्को हो फेरि त्यो छ भने र सेपरेसन भयो डेथ भयो बाउआमाको अथवा जेल गएको छ भने चाहिँ पछि गएर आउने कन्सेप्ट फिजिकल मेन्टल इलनेस मात्र होइन कि सब्सटेन्स युज मात्र होइन कि इम्पल्सिभिटी मात्र होइन कि डायबिटिज हाई ब्लड प्रेसर क्यान्सरको रिस्क चाहिँ माथि जान्छ स्कुल ड्रप आउट क्वालिटी अफ लाइफ जेल इन्कार्सरेसन अनि फेरि लाइफ त्यही नै पोभर्टीको साइकल गरिबीको त साइकलमा त्यसरी नै फस्छ भन्ने छ मान्छेले किन छोड्दैन त भन्नुभएको थियो त मैले एउटा रिलेसनसिपमा बसेपछि किनभने यसमा अघि भन्नुभएको जस्तै उनीहरूको डकुमेन्टेसनमा रिपोर्ट गरिदिन्छु है म बच्चाहरू लिएर जान्छु त यस्तो पागललाईसँग कहाँ बच्चा राख्छ तँलाई तेरो बच्चा सबै चाइल्ड प्रोटेक्टिभ सर्भिसेस जान्छ अथवा म लगिदिन्छु कहिल्यै भेट्न दिन्न भन्ने खालको म मारिदिन्छु भन्ने छ अनि त्यो प्रुफ पनि भएको छ कि 70% टाइम्स चाहिँ के हुन्छ पर्सेन्ट केसमा चाहिँ छोडेको कस्तोसम्म हुन्छ भने यो रिलेसनसिपहरुमा छोडेको अब त मैले केही पनि लुज गर्नु छैन भनेर आफ्नो त्यो कन्ट्रोल पाउनको लागि किप राख्नको लागि आफ्नो भिक्टिमलाई चाहिँ मार्दिने पनि मतलब जसलाई एब्युज गरेको छ स्पाउसलाई अथवा पार्टनरलाई मार्दिनसम्म पनि पछि पर्दैनन् त्यो भएर उनीहरू छोड्नै सक्दैनन् त्यही भएर यो साइकलमा उनीहरूको फसिरहेको हुन्छ
त्यो कुरा चाहिँ धन्यवाद जति समय भए पनि कुरा गर्नै पुग्दैन यसमा धेरै हामी छलफल गर्नु छ र म तपाईँको यसै सन्दर्भमा म सेकेन्ड क्वेसन पनि तपाईँलाई सोध्छु अलिकति टचअप पनि गरिसक्नुभयो ट्रमाको कुरामा होइन र छोटो समयमा यो ट्रमा भनेको के हो र यसको घरेलु हिंसासँग कस्तो खालको सम्बन्ध छ होइन घरेलु हिंसाबाट निस्केकाहरूलाई मनोवैज्ञानिक परामर्श किन आवश्यकता छ र यस्तो परामर्शले उनीहरूलाई सशक्तिकरणको बाटोमा अगाडि बढाउन र नयाँ जीवन सुरु गर्न कसरी सहयोग पुर्याउँदछ त यसमा केही प्रकाश पारिदिनुहुन्छ कि द्याट्स अ भेरी गुड क्वेसन कुरा के छ भने ट्रमा भनेको कुनै रूपमा पनि हामीले मानसिक रूपमा कसैले तपाईँलाई गाली गलौज गरिरहेको छ घरिघरि बेइज्जत गरिदिएको छ अरूको अगाडि केही गर्न सक्दैन भनेर भनिरहेको छ त्यो चाहिँ मानसिक रूपमा आघात पुर्याइरहेको छ र त्यसको चोट पुर्याइरहेको छ तपाईँको आत्मविश्वासमा फरक पारिरहेको छ तपाईँले गर्न सक्ने सिपहरूमा तपाईँको स्किलहरूमा फरक पारिरहेको छ तपाईँ भने त्यो मानसिक भयो अर्को चाहिँ सेक्सुअल्ली चाहिँ नि ट्रमा भनेको यो विभिन्न फर्ममा हुन्छ फिजिकल सेक्सुअल र सेक्सुअल भनेको तपाईँलाई जबरजस्ती केही गर्न लगाएको छ जुन गर्न मन नलागी बिहा गर्यो भन्दैमा रिलेसनसिपमा छ भन्दैमा जबरजस्तीको प्रेग्नेन्ट गराउनु जबरजस्ती आफूलाई गर्न जे मलाई त्यही गर्नु पाउनु त्यो होइन पिट्नी कुट्नीदेखि लिएर र फिजिकली चाहिँ घरिघरि म मार्छु कुट्छु भनेर धम्काउने अथवा फिजिकली नै हानि पुर्याउनु त्यो चाहिँ फिजिकल एब्युज त्यो ट्रमामा पर्छ र ट्रमा भनेको यो त म्यानमेड भयो अब अरू ट्रमा भनेको वारको पनि म्यानमेड नै भयो डिजास्टरहरूको त्यस्तोहरूको छुट्टै भयो भायोलेन्स विटनेस गर्यो भने तिनीहरूको चाहिँ नि हाम्रो ब्रेनमा एमेग्डाला भन्ने एउटा इमोसन्स रेगुलेट गर्ने पार्ट छ हाम्रो दिमागमा यसले चाहिँ के गर्छ भने त्यो पार्टहरूलाई हाइपर एक्टिभ गराउँछ र इमोसन रेगुलेट गर्नलाई हाम्रो भावनाहरूलाई कन्ट्रोलमा राख्नको लागि यसले इन्टरफियर गर्छ यसले चाहिँ नि पछिसम्मको लागि लङ लास्टिङ रूपमा पनि हाम्रो इमोसन्सहरूलाई हामीले कन्ट्रोल गर्न गाह्रो हुने एक्सप्रेस गर्न गाह्रो हुने ट्रस्टिङ रिलेसनसिप बिल्ड गर्न गाह्रो हुने अघि एउटा क्वेसन आएको थियो फोन गर्यो 911मा केटा स्टाफले केटीले फोन गरिरहेको छ केटा स्टाफले रिप्लाई गर्यो भने के गर्ने भनेपछि त्यो प्यारानोइड शङ्काको दृष्टिकोणले हेर्ने आफूभन्दा अरू मान्छेले चाहिँ नि विश्वास गर्न नचाहने नसक्ने चाहँदा पनि नसक्ने त्यो गर्दाखेरि के हुन्छ इट टेक्स अ लङ टाइम टु बिल्ड द्याट रिलेसनसिप यसको एउटा चाहिँ एक्युट स्ट्रेस डिसअर्डर हुन्छ त्यो भनेको 1 महिनाभित्र सिम्टम ट्रमा भएको अथवा कुनै नराम्रो घटना इन्सिडेन्ट घट्यो भने एक महिनाभित्र हुने सिम्टमहरू निन्द्रा पर्न गाह्रो हुने खाना नरुच्ने उसले गर्ने पहिला गरेका कार्य क्षमतामा ह्रास आउने गर्न नसक्ने क्रियाकलापहरू दिनदिनैका बच्चाकै टेक केयर गर्न नसक्ने काममा जान नसक्ने काममा घरिघरि कसैले कल आउट गरिरहेको छ बिरामी छु यो छु भनेर त्यहाँ कतै एब्युज त छैन भनेर भने कतै चोटपटक लागेको छ भनेर शङ्का चाहिँ गर्नुपर्छ अनि त्यो पछि गएर त्यो 1 महिनाभन्दा बढीसम्म सिम्टमहरू रह्यो भने चाहिँ सपना आउने नराम्रा झलास पर्दा अगाडि चाहिँ सिनेमा जस्तो पहिला भएका घटनाहरू अथवा त्यस्तै मान्छे देख्यो भने त्यही कुरा त्यसले मलाई हानि गरिहाल्छ कि भन्ने त्यो ठाउँहरू जानलाई अभोइड गर्ने अथवा सिचुएसन जहाँ चाहिँ नि अरू मान्छेहरू जम्मा भएका छन् सबैतिर चाहिँ आफूलाई म नराम्रो छु भनेर अरू मान्छेको इन्टरेक्ट नगर्ने अभोइड त्यो सबै कुराहरू चाहिँ सिम्टमको रूपमा आउँछ पिटिएसडी भनेर त्यसले गर्दाखेरि पनि अर्को मेजर डिप्रेसिभ डिसअर्डर डिप्रेसन पनि हुन्छ ट्रमा इज अ मेजर कज वान अफ द लिडिङ कज अफ मेन्टल इलनेस पनि हो फेरि यो चाहिँ बुझ्नुपर्छ र त्यसबाट सब्सटेन्स युज पनि लागु पदार्थ प्रयोग गर्ने निदाउनको लागि अनि बिस्तारै त्यो दुर्व्यसनीमा जाने अनि दुरुपयोगमा जाने त्यसपछि लागु पदार्थ दुर्व्यसन भनेको एउटा छुट्टै रोग भयो त्यो पनि एउटा मेजर कज हो हाई रिस्क फ्याक्टरमा चाहिँ नि ट्रमाको कजमा पनि जसले चाहिँ नि एब्युज गर्छ उसले पनि प्रयोग गरेको हुनसक्छ र जसले चाहिँ पाइरहेको छ उसले पीडितले चाहिँ के गर्न ऱ्यासनलाइज गर्छ भने ऊलाई रक्सी लाएर मातेको भएर मलाई पिटेको होइन अरू बेला त राम्रो छ बिहान त एकदम राम्रो भगवान् जस्तो छ राति रक्सी खाएपछि थाहै पाउँदैन भन्ने खालका कुराहरू आउँछन् तर त्यो हस् 1 मिनट त्यसले गर्दाखेरि चाहिँ वी हेभ टु लुक एट द होल पिक्चर हेरेर अनि काउन्सिलिङ चाहिँ भेरी इम्पोर्टेन्ट इट वोन्ट बी इजी यो मान्छेहरू यति धेरै यसरी फसेका हुन्छन् कि यो साइकलमा त्यहाँ उनीहरूको आत्मविश्वासै हुँदैन उनीहरू त्यसबाट निक्लिनदेखि लिएर इट टेक्स अ लट अफ वर्क थेरापी काउन्सिलिङमा अनि डिप्रेसनको लागि ट्रिटमेन्ट सुसाइडल थट्स सुसाइडल बिहेभियर मर्ने पनि सक्ने हुने भएर इट्स भेरी सिरियस र दे कान्ट डु इट अलोन फेरि परिवारले र समाजले सबैले तेरै दोष हो त मिलेरै बस्नुपर्छ बुढाबुढीको परालको आगो हो भनेर खालको सोचाइले गर्दाखेरि कतैबाट पनि सपोर्ट पाउँदैन कसैले पत्याउँदैन त्यो कुरा चाहिँ नि याद गर्नुपर्छ हामीले कसैलाई चाहिँ ल है होइन मिलेर बस भनेर भन्दाखेरि स्पेसली इमिग्रेन्ट पपुलेसनमा त अझै यहाँ केही पनि सपोर्टै छैन
त्यसले गर्दाखेरि झन् गाह्रो हुन्छ अनि काउन्सिलिङको लागि चाहिँ नि म भन्दियो रिसोर्सेसहरू चाहिँ जुन पनि तपाईँ जहाँ पनि हुनुहुन्छ अमेरिकामा होस् विदेशमा कतै होस् त्यहाँको लोकल हेल्थ डिपार्टमेन्टमा अथवा लोकल काउन्टीमा हरेक ठाउँमा कम्युनिटी मेन्टल हेल्थ सेन्टरहरू हुन्छ ठाउँ ठाउँमा फरक फरक हुन्छ तिनीहरूमा स्लाइडिङ फी तपाईँको यदि पैसा इन्कम छैन भने पनि स्लाइडिङ फी थोरै पैसामा तपाईँले हेर्न सक्नुहुन्छ डक्टर अथवा थेरापिस्ट अनि सेफ होम भन्ने हुन्छ डोमेस्टिक भाइलेन्सबाट गएको मानिस अघि विधाताले भन्नुभएको थियो ठाउँ ठाउँमा चाहिँ सेफ होम भनेको जहाँ चाहिँ तपाईँलाई गएर सेफली त्यही पनि थेरापी पनि एभाइलेबल हुन्छ उनीहरूले सपोर्ट प्रोभाइड गर्छ र यदि तपाईँलाई डर लाग्छ त्यो मान्छे त्यही फर्केर आउँछ भने त्यो उसलाई तपाईँलाई अर्को ठाउँ पनि परिवर्तन गरेर लान सक्छ बच्चाहरूलाई सुध लिएर जान्छ पनि तपाईँ बच्चा र तपाईँलाई सेफ्टी चाहिँ नै इम्पोर्टेन्ट हुन्छ त्यो कुराहरू चाहिँ नै रिसोर्सेस कहाँ के छ भन्ने कुरा चाहिँ पत्ता आफ्नो हातमा चाहिँ राख्नुपर्छ र यो कुरा लुकाउन चाहिँ हुँदैन बाहिर चाहिँ भनिदिनुपर्छ साइलेन्समा यो साइलेन्स गर्यो भने ए मैले भन्यो भने म नराम्रो रहेछु यो मान्छेले भनेर कति कुरामा चाहिँ के हुन्छ भने कति मैले देखेको पनि छु कि रक्सी खाएर पिटेको छ तर उसको रक्सीको त्यो उसलाई ऱ्यासनलाइज गरेको छ उसलाई ट्रिटमेन्टमा लानको लागि अथवा कसैलाई नभन्ने भन्यो भने मेरो बेइज्जत हुन्छ अथवा हाम्रो बेइज्जत हुन्छ भन्ने हिसाबले मान्छे लुकाएर राख्ने चलन छ त्यो कुरा चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा बोल्नु जरुरी छ कन्सियस हुनु आफ्नो व्यवहारको बारेमा अनि अर्को कुरा के हुन्छ नि भिक्टिमलाई चाहिँ नि यो त सारै भित्रदेखि एकदमै डिपली ट्रबल मान्छे हो म त्यसलाई चाहिँ रेस्क्यु गर्न सक्छु म यसलाई चाहिँ नि राम्रो बनाउन सक्छु भन्ने खालको रेस्क्यु मोडमा गइरहेको हुन्छन् कि आफू त्यही चाहिँ एब्युज भइरहेको चाहिँ थाहा हुँदैन त्यो कसैले किनकि त्यो एब्युजरले के गरेको हुन्छ भने मैले नराम्रो फिल गरेको तिम्रो कारणले मैले रक्सी खाएको तिमीले चाहिँ नि अर्को मान्छेसँग बोलेर अथवा छोरा फेल भयो जाँचमा त्यही भएर मैले रक्सी खाएको त्यही भएर कुटेको भनेर ऱ्यासनलाइज गरेर उल्टो उनीहरूलाई दोष लगाउने चलन हुन्छ त्यो कुराहरू चाहिँ अवेर हुनुपर्छ थ्याङ्क यू जगदम्बाजी धेरै कुरा छ यो सबै कुरा चाहिँ एकदम के भन्छ इन्टरट्वाइन भएको छ र यसलाई डिट्याङ्गल गर्न एकदमै गाह्रो छ र यो मानसिक जुन तपाईँले ट्रमाको बारेमा यसले कसरी यो साइकल चाहिँ रिपिट हुन्छ भनेर र यसको चाहिँ कस्तो खालको असरहरू पर्दछ भनेर छर्लङ्ग पारिदिनु भयो त्यसमा धेरै धेरै धन्यवाद म एउटा लास्ट पोइन्ट पनि एउटा कुरा के भन्न बिर्सेँ भने ट्रमा भयो भने के हुन्छ भने इमिडिएटली हाम्रो दिमागबाट यस्तो एउटा हर्मोनल सिस्टम छ कि त्यो हाइपर एक्टिभ भइदिन्छ त्यसले गर्दाखेरि तपाईँलाई डायबिटिज हुने हाई ब्लड प्रेसर हुने तपाईँको त्यो जुन नर्मल साधारणतया भनौँ तपाईँले बाघ देख्नुभयो भने तपाईँ उठेर दौडेर गएर भाग्ने कि फाइट गर्नेतिर लाग्नुहुन्छ नि जतिखेर पनि घरमा बाघ भयो भने त तपाईँको त्यो सिस्टम त जतिखेर पनि हाइपर एक्टिभ हुन्छ त्यसले गर्दाखेरि तपाईँको पुरै सिस्टम डिसरेगुलेटेड भएर तपाईँले भावनालाई कन्ट्रोल गर्ने अथवा एक्सप्रेस गर्ने तपाईँको क्राइसिसमा मात्रै क्राइसिस टु क्राइसिस हुन्छ त्यसले लङ टर्ममा बच्चाले स्कुलमा पढ्न सक्दैन राम्रोसँग तपाईँले जागिरमा राम्रोसँग गर्न सक्नुहुन्न त्यो धेरै कुरामा हरेक एस्पेक्टमा चाहिँ फरक पार्दछ त्यो कुरा चाहिँ म भन्न जान्थेँ भेरी इन्फर्मेटिभ अनि हामीलाई धेरै समयको पनि आवश्यकता छ यसको छलफल गर्नको लागि र विल कन्टिन्यू टु डिस्कस इन फ्युचर र अब म हाम्रो अर्को वक्ताकोमा जाँदैछु बन्दिताजी धेरै धेरै सरी अघि मैले तपाईँलाई वन्दनाजी भने बन्दिताजी अब म माफी चाहन्छु र अब म हाम्रो अर्को वक्ता जो चाहिँ हाम्रो अटर्नी हुनुहुन्छ बन्दिता शर्मा दाहालकोमा मुभ अन गर्छु र हामीले माथि छलफल गरे जस्तै घरेलु हिंसाका पीडितहरूलाई अब्युसिभ रिलेसनसिपबाट निस्कन अत्यन्तै गाह्रो छ र त्यसमा पनि विशेष गरी कानुनी कागजातका कारणले गर्दा धेरै व्यक्तिहरू अब्युसिभ रिलेसनमा नै बस्ने गर्दछन् र अभियोगको लागि पनि यो एउटा वेल प्लान ट्याक्टिस नै हो ताकि उनीहरूले पीडितलाई बन्धनमा र नियन्त्रणमा राखिरहन सकुन् हामी यहाँ पीडितहरूलाई कानुनले कसरी रक्षा गर्दछ भन्ने बारेमा तपाईँसँग जानकारी दिन चाहन्छौँ सो बन्दिताजी तपाईँलाई मेरो पहिलो प्रश्न घरेलु हिंसासँग अरू कस्ता कस्ता खालको मुद्दाहरू जोडिएर आउने गर्दछन् फरक प्रकृतिका मुद्दाहरू कस्ता कस्ता वकिलले हेर्ने गर्दछन् र सर्भाइभर्सहरूले प्रो बोनो अथवा फ्री सर्भिस र लो बोनो अथवा सस्तो सर्भिसहरू कसरी र कहाँ प्राप्त गर्न सक्दछ यसको बारेमा प्रकाश पारिदिनु हुन म बन्दिताजीलाई अनुरोध गर्न चाहन्छु थ्याङ्क यू डाक्टर थापा मलाई यो अपर्च्युनिटी दिनुभएकोमा र सबै प्यानलिस्टहरूको लागि धन्यवाद उहाँहरूले अहिलेसम्म एकदमै इन्फर्मेटिभ कुरा आउनु भएको छ हाम्रो आजको यो विषयमा किनभने हाम्रो टार्गेट ग्रुप को हो भन्ने किनभने यो डोमेस्टिक भाइलेन्सको जुन इस्यु छ डोमेस्टिक भाइलेन्सको इस्यु युनिभर्सल छ मैले अमेरिकामा लिगल प्र्याक्टिस गरेको अराउन्ड 12 वर्ष हुन लाग्यो त्योभन्दा पहिला मैले नेपालमा प्र्याक्टिस गर्थेँ त्यो बेलाको मेरो सोचाइ डोमेस्टिक भाइलेन्सको एस्पेक्टको सोचाइ र ओभर द टाइमको सोचाइमा चाहिँ हरेक कस्तो भएको छ भन्दाखेरि
पर्पिटेटर पनि मैले हरेक किसिमको देखेँ, विक्टिम पनि हरेक किसिमको देखेँ हैन। विक्टिमहरू पनि एकदम हाइली एजुकेटेड मेडिकल डक्टर्सहरूलाई पनि विक्टिम पारिएको देखियो भने पर्पिटेटर्सहरू पनि एकदमै प्रोफेसनल फिल्डमा पनि देखियो। सो एज हाम्रो फर्मर स्पिकर्सहरूले भनेको जस्तै कुनै पनि यस्तो क्षेत्र रहेनछ जसमा चाहिँ डोमेस्टिक भायोलेन्सको प्रकोपले नछोकोस्। यो विगतको अमेरिकामा 12 वर्षको मेरो प्र्याक्टिसको क्रममा मैले 6 जना मेल भिक्टिमहरूलाई चाहिँ रिप्रेजेन्ट गरेँ हैन। अब धेरैजना फिमेल भिक्टिमलाई गरेँ तर 6 जना मेल भिक्टिमहरूलाई रिप्रेजेन्ट गरेँ र त्यो रिप्रेजेन्टेसन गर्ने क्रममा पनि के डिफरेन्सेसहरू, किनभने यो चाहिँ ओभरअल मेरो तपाईले मलाई दिनुभएको दुईटा प्रश्नलाई नै म समराइज गरेरै भन्छु ताकि हामीलाई अब टाइमको पनि इस्यु छ। आइड लाइक टु रेस्पेक्ट सबै प्यानलिस्टको टाइमलाई पनि। यो चाहिँ कस्तो भने ओभरअल यही बिचमा भनौँ न अब हामीले कहिलेकाहीँ मैले सोच्ने गर्छु यो हाम्रो सोसियल नर्म्सहरू हो कि हाम्रो सोसियल भ्यालुजहरूले नै पनि गर्दाखेरि हामीलाई चाहिँ यु निड टु बी टलरेन्ट भन्ने हुन्छ नि। किनभने हस्बेन्ड वाइफको जुन इस्युजहरू छ, झगडाहरू छ, परालको आगो भने जस्तै यु निड टु बियर। तर के रहेछ भने हरेक अरू कम्युनिटीमा पनि त डोमेस्टिक भायोलेन्स हुँदो रहेछ नि त। आई डोन्ट नो कुन चाहिँ एस्पेक्टसम्म यस सोसियल नर्म्सहरूले हामीलाई प्रेसराइज त गर्छ, तर ओभरअलै पनि जबसम्म, किन मैले पहिला एउटा साइकोलोजिकल रिहेबिलिटेसनको कोर्स गर्दाखेरि पनि जबसम्म भिक्टिमले नै आइडेन्टिफाई गर्दैन कि म अब्युजको भिक्टिम हो भनेर आइडेन्टिफाई नगरेसम्म प्रोटेक्ट गर्न सक्ने ग्राउन्ड्सहरू र तिमी भिक्टिम हो भनेर आइडेन्टिफाई गराउने प्रोसेसहरू पनि एकदमै गाह्रो हुँदो रहेछ हैन। हाम्रै प्र्याक्टिसको क्रममा एज यु हेभ अलरेडी मेन्सन हनीमुन फेजेसहरूको कुराहरूदेखि लिएर मेरो हस्बेन्डले जस्तो भनौँ न पहिला पहिला हामी नै हुर्किने क्रममा हिन्दी सिनेमाको जुन गीत हेरेर हुर्केको मान्छे एकदमै पोजिटिभ र एकदमै प्रोटेक्टिभ बोयफ्रेन्ड भयो भने अहो कति धेरै माया गर्ने भने जसरी, तर रियालिटीमा त के रहेछ भने त्यो त कन्ट्रोलिङ पो रहेछ त। जस्तो कस्तो भने अरू कसैले तिमीलाई हेऱ्यो भने त म त्यो मान्छेको आँखै फुटाइदिन्छु, तिमीले लेट्स अप आर यु ड्रेसिङ अप फर मी अर समथिङ भन्दाखेरि पहिला पहिला सोच्दाखेरि त ओ रियली लाइक इन द्याट्स बिकज यु रियली लभ मी भने। तर रियालिटीमा त के भने जुन विश्वास जुन प्रकार लिएर हेरेको छ त्यो त इन अ वे यु लाइक आई डिसाइड वाट यु वेयर, आई डिसाइड वेयर यु गो, आई डिसाइड हुम यु स्पिक टु भनेर बिस्तारै बिस्तारै त्यो चाहिँ कस्तो भने कन्ट्रोल र पावरको कुरा रहेछ। ओभरअल कल्चरल फ्याक्टर्स, एज फ्याक्टर्स, इकोनोमिकल फ्याक्टर्स, साइकोलोजिकल फ्याक्टर्स हरेक भए पनि डोमेस्टिक भायोलेन्सको यो इस्युमा चाहिँ मोस्ट इम्पोर्टेन्ट फ्याक्टर चाहिँ कन्ट्रोल र पावरको इस्यु छ। के कुराले मैले कन्ट्रोल गर्न सक्छु अर्को पार्टीलाई भन्ने कुरा भयो। फाइनेन्सियल सेक्टर्समा पनि जस्तो भनौँ न विवाह गरेर ल्याइसकेको अवस्थामा चाहिँ बिकज आई हेभ द फाइनेन्सियल क्यापिटल, जस्तो जहिले पनि फाइनेन्सियल इन्डिपेन्डेन्स चाहिँ हरेक अर्थमा रिगार्डलेस अफ द सिचुएसन अफ द भिक्टिम फाइनेन्सियल इन्डिपेन्डेन्सले चाहिँ के गर्छ भन्दाखेरि एक किसिमको आवाज दिन सक्छ कि यस आई निड टु गेट आउट अफ द रिलेसनसिप। किनभने फाइनेन्सियल इन्डिपेन्डेन्स नहुँदाखेरि मैले अहिले सोच्ने गर्छु भनौँ न नेपालमा मेरो आन्टीहरू कतिजना चाहिँ कस्तो कस्तो रिलेसनमा बसिरहेको मैले देखेँ, किन बसे होला भनेर अहिले सोच्दाखेरि त दे ह्याड नो वेयर टु गो। किनभने कसले राख्ने हो, बिहा गरेर पठाइसकेको छोरीलाई माइतमा छिराउने भन्ने हुँदैन थियो, बच्चा बच्ची भइसकेको थियो, बाटोमा जानुभन्दा हस्बेन्डले अरू कोहीसँग रिलेसन राखे पनि अब्युजै राखे पनि बस्ने कुरा हुन्थ्यो। र अमेरिकामा आइसकेपछि मैले डोमेस्टिक भायोलेन्सकोमा लिगल रिसोर्सेसको फ्याक्टर्सको कुरा गर्दाखेरि यति धेरै रिसोर्सेसहरू छ, यति धेरै हेल्पहरू छ। तर प्रब्लम के छ भन्दाखेरि कुनै पनि कम्युनिटीमा स्पेसली हामीले हाम्रो कम्युनिटीलाई हामीले टार्गेट गर्छौँ भन्दाखेरि ल्याक अफ इन्फर्मेसन छ कतिपय अवस्थामा चाहिँ। इट्स मोर अबाउट हाम्रो रोल एज अ कम्युनिटी एक्टिभिस्ट, हाम्रो रोल के हो भने दिज आर द रिसोर्सेस जुन अहिले तपाईँहरूले तपाईँहरूको अर्गनाइजेसनबाट जुन यो काम गर्नु भएको छ एटलिस्ट यो गाइडेन्स के भन्दाखेरि दिज आर द रिसोर्सेस भनेर आइडेन्टिफाई मात्रै गर्न सक्यो भने पनि हामीले चाहिँ त्यो व्यक्तिलाई जस्तो भनौँ न अब लिगल हेल्पकै कुरा गर्ने हो भने लेट्स स्टार्ट विथ कुन कुन क्षेत्रमा र कहिले कहिले पुग्या हुन्छ। पहिलो कुरा नेपालबाट विवाह गरेर ल्याइएको हस्बेन्ड होस् वा वाइफ होस् सिटिजनले बिहा गरेर ल्याउने बित्तिकै त्यो व्यक्ति कन्डिसनल ग्रिन कार्ड हुन्छ, 2 वर्षको ग्रिन कार्ड लिएर आएको हुन्छ। 2 वर्षपछि त्यो कन्डिसनल रिमुभ गर्नको लागि दुईजनाले सँगै पिटिसन फाइल गर्नुपर्ने हुन्छ। बिहा गर्दा हरेक रिलेसन हरेक जहिले पनि के हो हुन्छ भने एकदमै मेरो लाइफ लङ पार्टनर भनेर हुन्छ बट नट आवर म्यारेजेस वर्क। अनि त्यसमा यदि अब्युजर रहेछ भने त द्याट पर्सन हेज द क्यापेसिटी टु कन्ट्रोल। मसँग तिम्रो ग्रिन कार्ड गराउन सक्ने मसँग एबिलिटी छ भनेपछि पावरकोदेखि रिसोर्सेससम्म छ, त्यो कन्ट्रोल गर्ने एबिलिटी छ। तर त्यस्तैमा चाहिँ यदि तिमी डोमेस्टिक भायोलेन्सको शिकार भएको रहेछ भने यु क्यान पिटिसन फर योरसेल्फ, यसलाई 751 को वेभर भन्छ, जुन ग्रिन कार्डको रिलिफ गर्ने बेलामा आफैले आफैलाई पिटिसन गर्न सक्ने गाइडलाइन्सहरू छ। म डिटेलमा अहिले मेरो टाइमले प्रोभाइड गर्यो भने आइड लाइक टु गो इन द डिटेल, बट म अहिले तपाईँलाई पोइन्ट वाइज मात्रै भनिदिन्छु।
अर्को एस्पेक्ट छ जुन कि भाभा भन्ने छ, भाइलेन्स अगेन्स्ट वुमेन्स एक्ट, नाममै वुमेन भए तापनि केटा मान्छेहरूले पनि यसको हेल्प लिन सक्नुहुन्छ। इफ यु हेभ बिन अ भिक्टिम अफ अब्युज, आइदर इफ यु आर सिटिजनको पेरेन्ट्सै भए पनि, स्पाउसै भए पनि, सिटिजन र ग्रिन कार्ड होल्डरको, इभन कहिले कहिले चाहिँ कस्तो एल्डरली पेरेन्ट्सहरू पनि भिक्टिम अफ अब्युज हुन्छ, एन्ड इभन दे क्यान क्लेम थ्रु द्याट। प्रोसेस के हो, रिक्वायरमेन्ट के हो, वी क्यान टक अबाउट इट इफ वी हेभ टाइम। अर्को एस्पेक्ट्सहरू छ जुन कि भाभाको क्यान्सलेसन अफ रिमुभल भन्ने कुरा, जो व्यक्तिलाई पहिला नै रिमुभल प्रोसिडिङमा राखिसकेको छ त्यो व्यक्तिले कोर्टमा गएर माग्न सक्ने आधारहरू भयो। त्यस्तै अर्को छ यु भिजाहरू, कहिलेकाहीँ यो डोमेस्टिक भाइलेन्सको भिक्टिम अलङ विथ अदर क्राइमहरूको भिक्टिमहरूले पनि यदि पुलिसलाई नोटिफाई गरेको बेसिसमा इफ यु हेभ बिन अ भिक्टिम एन्ड अ विटनेस इन अ क्राइम, you can get those benefits as well. त्यसको certain requirements haru cha, waiting period alikati lamo cha, but that will definitely put you in that line as well. अर्को एउटा एस्पेक्ट छ टी भिजा जुन कि ट्राफिकिङको र सेक्सुअल अब्युजको भिक्टिम हो, यसले पनि डोमेस्टिक भाइलेन्सको सर्टेन कम्पोनेन्टहरू चाहिँ यदि टच गर्न सक्छ। सो यो सबै रिसोर्सेसहरूको लागि अब कसरी आइडेन्टिफाई गर्ने त होइन, किनभने हामीले सिम्पल ल्याङ्ग्वेजमा भन्नु पर्दाखेरि जो मान्छेलाई बाहिरबाट आइएको छ रिगार्डलेस अफ, किन मेरो टच चाहिँ मैले इमिग्रेसनको एस्पेक्टमै टच गर्छु बिकज द्याट्स वाट आई हेभ बिन एक्सपिरियन्सिङ। कहिलेकाहीँ डिभोर्स र इमिग्रेसनलाई चाहिँ सँगसँगै जोडिएको हुनसक्छ। जस्तो चाहिँ कसरी म चाहिँ अब रिलेसनबाट छुट्टिन चाहन्छु, वाट इज माई इमिग्रेसन राइट भनेपछि डिभोर्सको रुल्सहरू भनेको स्टेट स्पेसिफिक हुन्छ, हरेक स्टेटमा फरक फरक रुल हुन्छ भने इमिग्रेसनको चाहिँ फेडरल रुल हो, हरेक स्टेटको हेर्न पाउने हुन्छ। सो मेबी दुईटा भिन्दै भिन्दै अथोरिटीले हेर्न पाउने हुन्छ, दुईटा भिन्दै भिन्दै किसिमको अटर्नीले हेर्न पाउने हुन्छ होइन। तपाईँको युजुअली डोमेस्टिक भाइलेन्सको केसेसमा अथवा भनौँ इभन डिभोर्सकै केसेसमा पनि यदि भिक्टिम अफ अब्युज भएर फाइल गर्नु परेको छ भने रिसोर्सेस, फाइनेन्सियल रिसोर्सेसहरू एकदमै कम हुन्छ होइन, त्यो व्यक्तिले वकिलहरूको पैसा तिरेर गर्न सक्ने सिचुएसनहरू एकदमै कम हुने हुन्छ। सो डोमेस्टिक भाइलेन्सको सेन्टरहरूसँग कहिलेकाहीँ चाहिँ बार एसोसिएसनहरूको चाहिँ उनीहरूको कमिटी जस्तो प्रोबोनो अर्गनाइजेसनहरू हुन्छ, त्यो सेक्टर्सहरूले डेफिनेटली हेल्प गर्छ। हरेक कन्ट्रीमा हरेक युएसको हरेक स्टेटमा चाहिँ स्टेट रिसोर्सेसहरू बार एसोसिएसनमा, जस्तो एबिए भनौँ अमेरिकन बार एसोसिएसनकोदेखि लिएर, जस्तो हामी एलाको मेम्बर छौँ, अमेरिकन इमिग्रेसन अटर्निजहरूको मेम्बर्सहरू छन्, उनीहरूले चाहिँ लो बोनो र प्रो बोनो गर्न सक्छ। कहिलेकाहीँ हामी जस्तो सोलो अटर्निजहरूले चाहिँ फ्री लिगल हेल्प प्रोभाइड गर्न सक्दैनौँ, किनभने हामी अर्गनाइजेसन होइनौँ, हामीसँग ग्रान्ट हुँदैन होइन। यो चाहिँ टायरलेस, यही एउटा प्याकेज तयार गर्नको लागि पनि क्लाइन्टको एफिडेभिट लेख्नुपर्ने हुन्छ, फर्म लेख्नुपर्ने हुन्छ, एटलिस्ट 8, 9, 10, 12 घन्टाको काम गर्नुपर्ने हुन्छ। त्यस्तो रिसोर्सेसहरू चाहिँ लिगल हेल्प लिनको लागि कतिवटा अर्गनाइजेसनहरू चाहिँ एफिलिएटेड छ, मेबी हामीले त्यो लिङ्क हामीले राख्न सक्छौँ होला। र अर्को पहिला इभन बिफोर यु स्टार्ट एउटा कुरा चाहिँ के भने पहिला चाहिँ आफ्नो डकुमेन्टेसनहरू कम्पाइलेसन कसरी गर्ने, के कुराहरू चाहिँ एसेन्सियल छ टु प्रुभ द्याट यु हेभ बिन अ भिक्टिम अफ अब्युज। पहिलो र मोस्ट इम्पोर्टेन्ट कुराहरू चाहिँ के भने तपाईँको एफिडेभिट, किन अरू केही कुरा भएन भने पनि तपाईँको स्टोरी, तपाईँको एफिडेभिट इज गन बी भेरी भेरी इम्पोर्टेन्ट होइन। तपाईँले आफ्नो पोइन्टहरू, आफ्नो स्टेटमेन्टहरू, यो बेलामा मलाई यसरी यस्तो यस्तो घटनाहरू भएको थियो भनेर तपाईँले पोइन्ट वाइज लेख्नुपर्ने हुनसक्छ। त्यो पोइन्ट वाइज लेख्नु कहिलेकाहीँ हामीले कस्तो अवस्थामा देखेको छौँ भने अस्ति भर्खर पनि लेकिन वी हेभ कोअर्डिनेटेड घरबाट निक्लिएर गएको व्यक्तिलाई, ज्यान बचाउ भन्ने व्यक्तिलाई हामीले यो सबै डकुमेन्ट लिएर जाऊ हामीले भन्न सक्दैनौँ। लेकिन यस नर्मल सिचुएसनमा इफ यु नो द्याट यु गन बी अ भिक्टिम अफ यो कुरामा हुनसक्छ भने यो कुराहरू प्रिपेयर गर। तर कहिलेकाहीँ कस्तो परिस्थितिमा नाङ्गै खुट्टा घरबाट दौडिन पर्ने अवस्था हुनसक्छ होइन। त्यो बेलाको लागि पनि मेक स्योर कि पहिलो कुरा तपाईँले जहाँ पाउनुहुन्छ, अब 9 अघि तपाईँहरूले लाइक अगाडि भयो अब विधाताजीहरूले भनिसक्नु भएको छ 911 र हटलाइनको कुराहरू भनिसक्नु भएको छ होइन। फोन तपाईँले 911 फोन गरेर एटलिस्ट आफूलाई सेफ्टीमा पहिला राखिसकेपछि त्यसपछि वेन यु आर सेफ, वेन यु आर टेकन टु लाइक त्यसपछि तपाईँलाई हस्पिटल लानुपर्ने भइसकेपछि देन क्यालकुलेटिभ कुराहरू गर्न सकिन्छ। तर तपाईँको इन्फर्मेसन, आफ्नो क्रिटिकल डकुमेन्ट्सहरू, आफ्नो प्याकेजेसहरू, आफ्नो भनौँ न यदि तपाईँको कति अवस्थामा हाम्रो कतिवटा क्लाइन्टलाई चाहिँ कस्तो हुन्छ भने स्पाउस सिटिजन हो भन्ने कुराको
प्रुफ पनि छैन उहाँहरूसँग यतिसम्म फाइनेन्शियली कन्ट्रोल गरे हुन्छ कि ट्याक्स रिटर्नको डकुमेन्ट पनि छैन ट्याक्स रिटर्नको डकुमेन्ट छैन स्पाउसको सोसल सिक्युरिटी नम्बर थाहा छैन स्पाउसको सिटिजनसिपको डकुमेन्ट्सहरू थाहा छैन होइन त्यो सबै हामीले निकाल्नको लागि कहिलेकाहीँ फोया गर्नुपर्छ फोया भनेको के हो भने फ्रिडम अफ इन्फर्मेसन एक्ट अनुसार अमेरिकामा आएका हरेक व्यक्तिहरू एज एन इमिग्रेन्ट आएका व्यक्तिहरूको डाटाबेस चाहिँ गभर्मेन्टसँग हुन्छ र सर्टेन फर्म भइसकेपछि त्यो डाटाबेस आउन सक्छ हामीले त्यहाँबाट चाहिँ मगाउन परेको पनि छ सो एउटा कुरा ओभरअल हामीले एस्पेक्ट हेर्ने हो भने पहिलो र फरमोस्ट चाहिँ योर सेफ्टी एन्ड द सेफ्टी अफ यर चिल्ड्रेन पहिलो कुरा त्यो भयो अर्को कुरा चाहिँ यदि यति मेन्टेन गरिसकेपछि हामीलाई यहाँ हुने भिक्टिम र नेपालमा हुने भिक्टिममा म जहिले पनि मेरो हरेक प्रोग्राममा म यो कुरा भन्ने गर्छु र मलाई यो कुरा एकदमै क्लोज टु हार्ट पनि लाग्छ डिफरेन्सेस के हो भने नेपालमा चाहिँ जहिले पनि हामीलाई एउटा सोसल स्ट्रक्चर हुन्थ्यो मलाई केही भयो भने मेरो अनुहारमा भएको मेरो निनौलोपन मेरो आमाले देख्न सक्नुहुन्छ मेरो दिदीले देख्न सक्छ मेरो छिमेकीले देख्न सक्छ मेरो घरको यदि मैले अगाडि मैले कुचो लाएको छैन भने मेरो छिमेकीमा भएको भाउजू आएर ढङढङ गर्यो किन तिम्रो अगाडि आँगन फोहोर भनेर सो द्याट वुड फोर्स मी इन्टु गेटिङ आउट एन्ड सबै मान्छेलाई भेट्न यहाँ कस्तो छ भने मेरो घरको ढोका मैले बन्द गरेर बसेको छु भने नो वान वुड बदर टु आस्क मी कसैले सोध्दैन भनेपछि जति रिसोर्सेस भइसके तापनि तपाईलाई त्यो रिसोर्सेसमा लिन जान सक्ने त्यो एक्सेसिबिलिटी र सोसल स्ट्रक्चरको हेल्प नभएको भएर द्याट्स भेरी क्रिटिकल अनि हामीले कहिलेकाहीँ हामी एज अ कम्युनिटी पनि कुनै पनि घटनामा हामी कत्रो कत्रो प्रोग्रामहरूमा गएर हामी बोल्छौँ पनि होइन कस्तो कस्तो प्रोग्राममा गएर कुरा गर्दाखेरि पनि मैले देखेको छु कम्युनिटीकै एकदमै अगाडि हामी अगुवा भएका मान्छेहरूले पनि घरमा हामीले गरेको ट्रिटमेन्टहरू र कस्तो भन्दाखेरि बुहारीहरूलाई गरेको ट्रिटमेन्टहरू चाहिँ त्यहाँ चाहिँ अलिकति हिपोक्रेसी हुन्छ कहिलेकाहीँ चाहिँ किनभने एक्सपेक्टेसन्स कस्तो ए बुहारी मान्छेले चाहिँ यस्तो यस्तो कुराहरू गर्यो त्यो एक्सपेक्टेसन्स चाहिँ कस्तो एउटा एक किसिमको के सर्टन कि यस्तो क्याटेगोरीको हुनुपर्छ प्रेजेन्टेसनमा भन्ने कुराहरू भयो त्यसले गर्दाखेरि डिफ्रेन्सेसहरू हुन्छ अनि अर्को अब मेल भिक्टिमकै केसमा पनि अघि धर्मजीले एकदम राम्रो पोइन्टहरू उठाउनु भएको थियो विच वाज रियली इम्पोर्टेन्ट र हाम्रो कम्युनिटीमा चाहिँ एउटा के अरे महिला भिक्टिम र मेल भिक्टिम हुँदाखेरिको दुईटा डिफ्रेन्सेसमा के महिलाहरू चाहिँ कतिपय कुरामा चाहिँ एटलिस्ट आफ्नो एक्सप्रेसन चाहिँ स्ट्रङ हुँदो रहेछ उहाँहरू चाहिँ टलरेट गर्दा पनि बरु रोएरै भए पनि लाइक कतिवटा कुरामा सेयर गर्न सक्नु हुँदो रहेछ भनेपछि केटा मान्छे भिक्टिमहरूको लागि चाहिँ एउटा एक किसिमको इमेज हुन्छ नि मेल सुड बी लाइक किन माचो मेन एकदमै स्ट्रङ हुनुपर्छ बोल्ड हुनुपर्छ बोइज सुड नट बी क्राइङ भन्ने जुन क्रिएट गरेको छ नि त्यो क्रिएट गर्दा गर्दै पनि सर्टेन ठाउँमा चाहिँ कस्तो हुन्छ भने मैले बोलेँ भने मलाई जोइन्टिङले भन्ने हो कि त्यो एस्पेक्टले गर्दाखेरि चाहिँ दे डोन्ट कम आउट तर यहाँ इक्वली कतिवटा रिसोर्सेसहरू छन् होइन हेल्पहरू छन् हामीले डेफिनेटली वी क्यान गो फर्दर पहिलो कुरा 911बाट यदि आफू हेल्प भइसकेपछि हटलाइन वुमेन सेन्टर्सहरू मैले पहिला वुमेन सेन्टरमा भलिन्टियर टाइम कति छ समय त सिद्धिसक्यो होइन अनि एकछिन हजुरले चाहिँ हाम्रो सेकेन्ड क्वेसनको पनि एन्सर दिनुभयो होइन जुन चाहिँ हाम्रो भावाहरूको बारेमा कुराहरू थियो र त्यसमा चाहिँ सेकेन्ड क्वेसन म पढौँ र यहाँ केही छुटेको छ भने तपाईँ एड गर्न सक्नुहुन्छ किनभने दुवै कुरा सँगसँगै जाने भएर सँगसँगै गयो होइन केही छुटेको छ भने म एक्चुअली क्वेसन भन्छु तर 1 मिनट 2 मिनट भित्रमा ऱ्यापअप जस्तो गरेर एउटा भनिदिनु हुन अनुरोध गर्छु अनि अर्को घरेलु हिंसामा परेकाहरू जो अनडकुमेन्टेड छन् होइन अथवा कुनै खालको लिगल स्ट्याटस छ भने उनीहरूले कस्तो खालको इमिग्रेसन रिलिफ पाउँछ अथवा कागजी प्रक्रियाको लागि कस्तो खालको सहयोग पाउने गर्छन् हिंसामा परेका दुवै महिला पुरुषलाई इमिग्रेसन कानुनले कसरी रक्षा गर्छ उहाँहरूले यस खालको इमिग्रेसन सुविधा प्राप्त गर्नको लागि के कस्तो तयारी गर्नुपर्छ भावा वेबर टी यो सबै कुरा तपाईँ प्रायः जस्तो कुरा त भनिसक्नुभयो त्यही पनि यसमा छुटेको कुराहरू चाहिँ एकचोटि छोटो गरेर भनिदिनु न ओके सो मैले अघि कभर गरेको एस्पेक्ट्सहरूमा धेरै कुराहरू यसमा थियो हामीले चाहिँ किनभने यो देशको मलाई एउटा राम्रो कुरा लागेको चाहिँ के भने रिगार्डलेस अफ यर इमिग्रेसन स्ट्याटस यु सुड नट बी अ भिक्टिम अफ अब्युज यो देशको सबभन्दा ब्युटिफुल र सबभन्दा स्ट्रङ कुरा मलाई लागेको के हो भने तपाईँको रिगार्डलेस अफ तपाईँको इमिग्रेसन स्ट्याटस जेसुकै होस् होइन तपाईँ भिक्टिम चाहिँ हुन जरुरी छैन त्यही भएको भएर यदि तपाईँ अनडकुमेन्टेड हुनुहुन्छ भने पनि यदि तपाईँ इफ यु इन्टर्ड विदाउट इन्सपेक्सन तपाईँ इन्सपेक्सनै नभइकन अमेरिकामा आउनु भएको छ भने पनि जुन मैले अघि भनेको मध्ये जस्तो तपाईँले भनौँ न अब यु भिजा भनेको तपाईँको चाहिँ अब कुनै पनि ठाउँमा तपाईँले काम गर्दाखेरि अथवा भनौँ घरमै पनि
स्टुडेन्टसँगै बिहा गर्नु भएको छ अथवा यहाँ आएर अनडकुमेन्टेड कुनै व्यक्तिसँग हुनुहुन्छ, तपाईँ अब्युजको डोमेस्टिक भाइलेन्सको भिक्टिम हुनुहुन्छ भने तपाईँले पुलिसलाई फोन गरेर पुलिसलाई चाहिँ म भिक्टिम भएँ, यो कुराहरू हेल्प गर्नुभयो भने र पुलिसले यस सी वाज अ भिक्टिम, सी लिस्ट आउट, उसले हेल्प गर्यो भने त्यो सर्टिफिकेसन दियो भने त्यसको आधारमा तपाईँले यु भिजा फाइल गर्न सक्नुहुन्छ। अर्को तपाईँले भन्नुभयो जो व्यक्ति स्ट्याटसमा भएको व्यक्ति, जुन अघि मैले भने कन्डिसनल स्ट्याटसमा, जस्तो सिटिजनले स्पाउसलाई बिहा गरेर लिएर आयो तर 2 वर्षपछि चाहिँ कन्डिसन एक्सटेन्ड गर्न पर्ने छ र सिटिजनले हेल्प नगरेको खण्डमा चाहिँ के गर्ने भन्दाखेरि आफूलाई पेटिसन गर्न सक्ने व्यवस्था छ। यस आई केम, किन बिहा गरेर आएँ तर बेस्ड अन दिस सर्कमस्टेन्सेस आवर म्यारेज डिडन्ट वर्क और आई वाज अ भिक्टिम अफ अब्युज भनेर वेबर गर्न सक्ने व्यवस्था छ। सो देयर आर मेनी रिसोर्सेस। एउटा कुरा चाहिँ इफ यु एभर थिङ्क आफू भिक्टिमको अब्युज भएको हो अथवा अरू कसैले पनि भिक्टिमको अब्युज भएको कोही व्यक्ति जस्तो लाग्छ भने आइडेन्टिफाई गर्ने ठाउँमा चाहिँ डेफिनेटली रिसोर्समा पुऱ्याइदिनु भयो भने, जस्तो मैले नै मका कतिपय चाहिँ अब डिभोर्सको केसेसहरू आउनुहुन्छ, मैले आई डोन्ट ह्यान्डल डिभोर्स, सो मैले के गर्छु भने आई डु रेफर गरिदिन्छु, कतिजनालाई चाहिँ मैले रेफर गरेर पठाउँछु होइन। सो एटलिस्ट तपाईँले एउटा लिङ्कमा जानुभयो भने इफ दे क्यान्ट हेल्प यु दे विल गाइड यु टु समबडी वुड बी एबल टु डु द्याट। होपफुली यसले कभर गर्यो होला, यदि गरेको छैन भने विल मुभ फरवर्ड विथ द्याट। थ्याङ्क यू बन्दिताजी, तपाईँले कभर गर्नुभयो र यो अनडकुमेन्टेड इमिग्रेन्ट्सहरूको पनि कुरा गर्न अत्यन्त आवश्यक थियो, किनभने हामीलाई लाग्छ कि भावाहरूले उहरूले चाहिँ खालि जसको पेपर छ त्यसलाई मात्रै सहयोग गर्छ, महिलालाई मात्रै गर्छ भन्ने थियो। तर सबै किसिमको सुविधा चाहिँ छ, त्यसको लागि रिच आउट गर्नुपर्छ भन्ने मेसेज दिनुभयो। थ्याङ्क यू सो मच। सो आई विल कम ब्याक टु यु सेकेन्ड राउन्डमा। र अब हामी सेकेन्ड राउन्ड सुरु गर्दैछौँ र सेकेन्ड राउन्डमा चाहिँ हामी सेयरिङ स्टोरिज अफ सर्भाइभर्स एन्ड पाथ टु इम्पावरमेन्ट होइन। अब पनि हाम्रो दोस्रो चरणमा प्रवेश गरेका छौँ। Here we are sharing some survivors' journey towards empowerment, highlighting the importance of seeking help. यस चरणमा प्रत्येक प्यानलिस्टले 5 मिनटसम्म केस स्टडी सेयर गर्नुहुनेछ, समयको ख्याल राखिदिनु होला। र यस चरणको उद्देश्य भनेको केसेस प्रस्तुत गर्दा सर्भाइभर्सहरूले सिचुएसनलाई पनि नजिकबाट एनालाइसिस गर्न सक्नुहुन्छ र त्यसले सशक्तिकरणको यात्रामा सहयोग पुर्याउँछ भन्ने हामीले आशा दिएका छौँ। Because we want to empower survivors, not stigmatize or double victimize them, we need to work together to rehabilitate them in our society. र म अलिकति सिक्वेन्स चेन्ज गर्छु यहाँनिर, किनभने हाम्रो धर्मजीलाई चाहिँ अर्को सेमिनारमा जानुपर्ने भएको हुनाले म धर्मजीबाट सुरु गर्न चाहन्छु। र धर्मजी आशा छ तपाईँले 5 मिनटमा सक्नु पनि हुन्छ र तपाईँको टाइम पनि ठ्याक्क मिल्छ। र लेट मी गेट स्टार्टेड विथ धर्मजी। र धर्मजी, घरेलु हिंसाको सर्भाइभरलाई पुनर्स्थापन गराउनको लागि कम्युनिटी मेन लिडर्सहरूको कस्तो भूमिका हुन्छ र त्यसमा पनि सहयोग माग्न आउँदा गोपनीयता, कन्फिडेन्सियालिटी, अघि पनि तपाईँले कुरा गर्नुभएको थियो कन्फिडेन्सियालिटीको, त्यो एकदमै इम्पोर्टेन्ट छ जे एस्पेक्टमा पनि, चाहे कानुन होस् चाहे लिगल होस् चाहे जेमा पनि। र त्यसमा पनि सहयोग माग्न आउँदा गोपनीयता अथवा कन्फिडेन्सियालिटीको महत्त्वबारे तपाईँसँग भएको केस स्टडी छ भने अथवा छैन भने पनि तपाईँको कुनै विचार चाहिँ व्यक्त गरिदिनुहुन्छ कि यहाँ? तपाईँ म्युटमा हुनुहुन्छ, अनम्युट गर्नु त। धन्यवाद सनिजी, यो एकदमै अत्यन्तै संवेदनशील र साध्यै महत्त्वपूर्ण प्रश्न गर्नुभयो। म यसको म ट्राई गर्छु यसको जवाफ दिनलाई। वास्तवमा यो प्रश्नको उत्तर दिनुभन्दा अगाडि अहिले त्यो रिफरल गर्ने र एडभोकेसी गर्ने खालको कुरालाई पनि म अलिकति लिङ्कअप गर्न चाहन्छु, एकदमै महत्त्वपूर्ण छ। अहिले NWGN जे गरेको छ त्यो एउटा इक्जाम्पल हो। त्यस्तै हाम्रो अरू रिफरल सोर्सहरू जस्तै डिभिका एजेन्सीहरू भए, यस्तै वेबिनारहरू भयो र हामीले डिफ्रेन्ट एक्टिभिटीहरूमा हामीले गरेका सामाजिक फङ्सनहरूमा पनि हामीले यसको बारेमा सचेतनाहरू वा अवेरनेसहरू गराउन आवश्यक छ, एकदमै इम्पोर्टेन्ट छ। किनभने यो सामाजिक समस्या भएको हुनाले हामी सबैजनाले रेस्पोन्सिबिलिटी लिनुपर्छ भिक्टिमहरूलाई सहयोग गर्नको लागि। सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ अब मेल लिडरहरूले कस्तो रोल खेल्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ यदि उहाँले भिक्टिम भनेर पहिचान गरिसकेपछि, चिनिसकेपछि उहाँलाई चाहिँ जज नगर्दैन, यो मान्छे रहेछ भनेर नन जजमेन्टल हिसाबले व्यवहार गरिदिनु भयो र यो चाहिँ यो ठिक छ, यसलाई हामी चाहिँ सहयोग गर्नुपर्छ भनेर एकदम नर्मल जस्तो हिसाबले चाहिँ रिसोर्सतिर लिङ्कअप गराइदिनु सक्नुभयो भने चाहिँ एकदमै इम्पोर्टेन्ट छ।
आफ्नो घर परिवारमा सम्भावना भएन भने चाहिँ एक्सपर्टहरूसँग लिङ्कअप गराउने र कन्फिडेन्सियल नम्बरहरू क्राइसिस नम्बरहरू दिने अनि प्रोबोनो काउन्सिलिङहरूको नम्बरहरू सेयर गरिदिने र अझै त्योभन्दा गर्नुभन्दा अगाडि चाहिँ एकदमै नन जजमेन्टल म्यानरमा उहाँले ट्रिट गर्नुभयो भने चाहिँ उहाँहरूले चाहिँ उहाँको मनोबल अलिकति बढ्छ इट्स ओके फर मी टु रिच आउट एन्ड गेट हेल्प भन्ने खालको मेन्टालिटी चाहिँ बढ्छ त्यो एकदमै इम्पोर्टेन्ट हो मेरो पर्सनल यो आफ्नो प्रोफेसनल दौरानमा चाहिँ त्यति धेरै मेल भिक्टिमहरू रिच आउट गर्न आउनु भएको छैन विच इज भेरी नर्मल तर आएको केसहरू एक दुईजना केसमा चाहिँ मलाई कस्तो लाग्छ भने नि उहाँहरूलाई एकदमै नन जजमेन्टल म्यानरमा उहाँहरूको कथा सुन्दैन मात्रै उहाँहरूको कुराहरू सुन्दैन अनि एकदमै प्रोफेसनल हिसाबले कन्फिडेन्सियालिटीहरू मेन्टेन गरिदिने भने पनि उहाँहरू आउनु चाहिँ यसले मेरो कुरा अन्त लिक नगर्ने रहेछ म धर्ममा जान्छु धर्मसँग आफ्नो कुरा सेयर गर्छु र सहयोग लिन्छु भन्ने खालको चाहिँ बढ्छ अनि त्यसपछि अर्को कुरा चाहिँ मैले अगाडि भने यो हामी यो थेरोप्युटिक रिलेसनसिप भन्छौँ उहाँहरूसँग यो ट्रस्ट चाहिँ साह्रै इम्पोर्टेन्ट छ तपाईँले ट्रस्ट राम्रो बिल्ड गर्न सक्नु भएन भने तपाईँले वास्तवमा सहयोग लिन आउनुभयो भने एक दिन आउनुहुन्छ भोलिपल्ट उहाँहरू आउट आउनुहुन्न उहाँहरू पीडितै भएर आउनुहुन्छ त्यस कारणले ट्रस्टिङ रिलेसनसिपहरू चाहिँ बढाउने मसँग भएको एउटा केसमा चाहिँ मलाई कस्तो लाग्यो भने सुरुमा उहाँ मात्रै फर्केर आउनु होला भन्ने लागिरहेको थियो तर उहाँ आउनुभयो मसँग चाहिँ 7 सेसनसँग लगातार आउनुभयो अनि उहाँहरूको सेल्फ रिपोर्ट अनुसार चाहिँ उहाँ चाहिँ त्यो अल्कोहलको युज एकदमै बढी भयो र चाहिँ अल्कोहल चाहिँ पहिला कज हो कि इफेक्ट हो मलाई गाह्रो भइरहेको छुटाउनलाई उहाँ घरमा मिसेससँग झगडा भएको हुनाले मैले बढी रक्सी खाएको हो अथवा मैले बढी रक्सी खाएर घरमा झगडा भएको भनेको चाहिँ मलाई गाह्रो भएको थियो अनि पछि चाहिँ उहाँ जब चाहिँ काउन्सिलिङमा आउनु थाल्नुभयो उहाँको घरमा परिवारसँग समय बिताउने काम बढ्यो अनि उहाँले रक्सी खान छोड्नु भयो रक्सी खान छोडेपछि अहिले उहाँहरू परिवारै आउनुहुन्छ मसँग अहिले चाहिँ मन्थली चाहिँ एकचोटि चाहिँ टचअप गर्न आउनुहुन्छ कि अनि त्यसले चाहिँ मलाई के बताउँछ भने नि त्यो यदि तपाईँले चाहिँ एकदम कन्फिडेन्सियल म्यानरमा गर्नुभयो र उहाँहरूसँग ट्रस्ट राम्रो बिल्ड गर्नुभयो भने चाहिँ हामीले सेवा पुर्याउन सकिन्छ र एकदम गुणस्तरीय सेवा चाहिँ त्यस्तो भिक्टिमलाई हामी दिन सकिन्छ भन्ने चाहिँ मलाई लाग्छ त्यसपछि मलाई अर्को एउटा तपाईँ चाहिँ यो काउन्सिलिङमा जानुहोस् भनेर इन्करेज गर्नको लागि चाहिँ कहाँबाट सुरु गर्ने त भन्ने कुरा चाहिँ अब तपाईँ कम्युनिटी लिडरहरू एउटा इम्पोर्टेन्ट हो यस्तै खालको चाहिँ सोसल इभेन्टहरू यस्तो वेबिनारहरू पनि हाम्रो अर्को उपाय हो र हामीले जति सक्दो धेरै चाहिँ यसमा चाहिँ विज्ञापन गर्ने सेवा छ सर्भिसहरू अभाइलेबल छ भनेर हामीले चाहिँ एडभोकेसीहरू बढी गऱ्यौँ भने चाहिँ हामीले डेफिनेटली निडेड पपुलेसनलाई सेवा प्रदान गर्न सकिन्छ मेरो अनुभव त्यस्तो लाग्छ थ्याङ्क यू धर्मजी यहाँले एकदम राम्रो पोइन्ट कन्फिडेन्सियालिटीको सरी मेरो स्पिकर अफ भएछ के यहाँले चाहिँ एकदम राम्रो कुरा ल्याउनु भयो जसमा कन्फिडेन्सियालिटी को एकदम आवश्यकता र काउन्सिलिङको पनि एकदम आवश्यकता छ कसैलाई चाहिँ कुनै सब्सटेन्स अब्युजबाट निकाल्न अथवा डोमेस्टिकै भाइलेन्स भइरहेको छ भने पनि त्यसमा हेल्प गर्नको लागि चाहिँ काउन्सिलिङ अत्यन्त आवश्यक देखिन्छ अपार्ट फ्रम अदर थिङ्स सो थ्याङ्क यू सो मच धर्मजी र अब म अर्को वक्तासँग कुरा गर्न गइरहेको छु समय चाहिँ हामीले अघि धेरै अगाडि सुरु गर्न ढिलो गरेको हुनाले सबैलाई चाहिँ अर्को प्रोग्राममा जानको आतुरता छ र उहाँहरूको कमिटमेन्ट पनि छ आतुरता भन्दाखेरि पनि र त्यसकारण म अहिले विराधजीलाई चाहिँ रिक्वेस्ट गर्न चाहन्छु हाम्रो सेकेन्ड राउन्डको लागि तपाईँको संस्थाले गरेको रेस्क्यु एफोर्टबाट कसरी सशक्तिकरणको बाटोमा एउटा सर्भाइभर पुग्न सक्दछ भन्ने एउटा सक्सेस स्टोरी चाहिँ हामीलाई सुनाइदिनुहोस् न र समयको ख्याल गरिदिनु होला विदिन 5 मिनट्स थ्याङ्क यू सोनीजी फेरि पनि है सबैले धेरै राम्रो राम्रो कुराहरू भन्नुभएको छ र मेरो सक्सेस स्टोरी पनि यी अरुणाजीले भने जस्तै नै हो होइन भिक्टिम चाहिँ साउथ एसियन कम्युनिटीबाट बिलोङ गर्नुहुन्थ्यो उहाँ हाम्रो संस्थामा आउनुभयो फरक उहाँले डिल गरेको भिक्टिम र मैले डिल गरेको भिक्टिममा फरक यति मात्रै हो कि मेरो भिक्टिमलाई चाहिँ
एब्युजरले नै एब्युजर बनाएको थियो। एब्युजर कस्तो हुन्थ्यो भने उहाँ चाहिँ इमिग्रेन्ट हुनुहुन्थ्यो, उहाँलाई ल्याङ्ग्वेजको प्रब्लम थियो, सिस्टम बुझ्नु हुन्थेन, कल्चरल सकको कुराहरू भइरहेको थियो होइन, र उहाँलाई आइसोलेसनमा राखिएको थियो। र उहाँको त्यो जुन पार्टनर थियो, पार्टनरले नै पुलिसमा गएर कोर्टमा गएर उहाँको विरुद्धमा मुद्दा हालेको कि मेरो श्रीमतीले मलाई एब्युज गरेको छ, मेरो लाइफ थ्रेट भएको छ उसको कारणले गर्दाखेरि भनेर एनवाईपीडीमा गएर क्रिमिनल कोर्टमा गएर उसलाई, क्रिमिनल कोर्ट होइन फ्यामिली कोर्टमा गएर उसलाई उसको विरुद्धमा अर्डर अफ प्रोटेक्सन जारी गरेको अवस्था थियो। त्यो केस जब हामी कहाँ आयो होइन, हामी कहाँ आइसके पछाडि त पहिला त हामीलाई बुझ्नै गाह्रो भयो कि यो के भइरहेको छ भनेर होइन, किनभने त्यहाँ एकदमै टेक्निकल कुरा थियो। अर्डर अफ प्रोटेक्सन फ्यामिली कोर्टको थियो, तर जारी चाहिँ क्रिमिनल कोर्टबाट भएको थियो। एकदमै बुझ्न गाह्रो भइरहेको, तर हामीले त्यो फिगर आउट गऱ्यौँ होइन। फिगर आउट गरिसके पछाडि हामीलाई यो कुरा पनि विश्वास भयो कि भिक्टिम दोषी होइन, एब्युजरले नै यो सिस्टमलाई म्यानिपुलेट गरेर भिक्टिमको विरुद्धमा लगाएको भन्ने कुरा पनि त्यहाँ हामीले पुष्टि गर्यौँ। त्यही हिसाबले हामीले उसलाई सर्भिसहरू, लिगल सर्भिस प्रोभाइड गरेर रेस्क्यु पनि गर्ने काम भयो। त्यो त एउटा पाटो मात्रै हो। जब एउटा कुनै व्यक्ति डोमेस्टिक भाइलेन्सबाट ग्रसित हुन्छ, उसको त्यो सेफ्टीको कुरा मात्र जियोपर्डाइज हुँदैन, उसको सोसियल, पोलिटिकल, इकोनोमिकल राइट्स पनि जियोपर्डाइज हुन्छ। र यो भिक्टिमलाई पनि त्यस्तै भएको थियो, उसको सोसियल पोलिटिकल राइट्स पनि जियोपर्डाइज भएको थियो। उसलाई श्रीमानले एभान्डन गरेको अवस्था थियो, प्रेग्नेन्ट 7 महिनाको प्रेग्नेन्ट थियो, 1 वर्षको छोरी थियो होइन। अब उसको इकोनोमिक हार्डसिप, इमोसनल हार्डसिप, सबै हार्डसिपबाट ऊ गुज्रिरहेको अवस्था थियो। त्यस्तो व्यक्तिलाई हामीले लिएर उसलाई चाहिँ भनौँ न अघि पुनर्स्थापनाको कुरा पनि आइरहेको थियो होइन, हामीले लिएर उसलाई ब्याक टु द नर्मल लाइफमा कसरी ल्याउने, उसको इकोनोमिकल त्यसपछि इमोसनल हार्डसिपलाई कसरी एड्रेस गर्ने भन्ने कुराहरूमा हामीले काम गऱ्यौँ। फलस्वरूप हामी सक्सेसफुल पनि भयौँ। उहाँलाई हामीले अपार्टमेन्ट दिलाइदिनेदेखि लिएर हाउसिङ भाउचर दिलाइदिनेदेखि लिएर सबै कुराहरू भएर अहिले उहाँ चाहिँ आफ्नो 2टा बच्चासँग चाहिँ राम्रोसँग बसिराख्नु भएको अवस्था छ। तर त्यति भन्दै पनि डोमेस्टिक भाइलेन्सको आफ्टर म्याथ हुँदैन भन्ने चाहिँ होइन, किनभने जब एउटा व्यक्ति एभान्डन गरिन्छ, उसलाई इमोसनल रूपमा पनि ट्रमाको कुरा गर्नुभएको थियो डाक्टर जगप दम्बाले होइन। यहाँ उसलाई ट्रमा हुन्छ, किन भन्दाखेरि त्यो डोमेस्टिक भाइलेन्सको कन्सिक्वेन्सेस अथवा आफ्टर म्याथ पनि भनेर भन्न सकिन्छ। र त्यस्तो कुराहरूलाई पनि हामीले सम्बोधन गर्न पर्छ जस्तो लाग्छ ब्याक टु द नर्मल लाइफमा ल्याउनको लागि, र हामीले गरेका पनि छौँ। उहाँलाई त्यो सर्भाइभरलाई हामीले सपोर्ट ग्रुपमा देखि लिएर काउन्सिलिङदेखि लिएर प्लस हाम्रो एजेन्सीले अहिले यस्तो मोडालिटीमा काम गरिरहेको छ जुन मोडालिटी अन्तर्गत चाहिँ वान फ्यामिलीलाई हामीले चाहिँ इमोसनल सपोर्टको लागि सोसल वर्करहरू अथवा सल्युसन बेस्ड वर्कर भनेर भन्छौँ हामीले होइन, सल्युसन बेस्ड वर्कर। त्यस्तो इमोसनल सपोर्ट, निड एसेसमेन्ट गर्नको लागि होइन, रिसोर्सेसहरू कनेक्ट गर्नको लागि चाहिँ हामीले एउटा त्यस्तो उहाँहरूलाई व्यक्ति उपलब्ध गराएका छौँ, जो हाम्रो एजेन्सीले उहाँहरूलाई उपलब्ध गराएको कुरा हो। र उहाँहरू जानुहुन्छ, निड एसेसमेन्ट गर्नुहुन्छ, फ्यामिलीले प्रोग्रेस गरेको छ कि छैन भन्ने कुराहरू हेर्नुहुन्छ। र तबसम्म त्यो कुराहरू 6 to 12 विक्सको फ्रेमवर्क हुन्छ होइन। यदि आवश्यक परेको खण्डमा त्यो अगाडि पनि बढ्छ। त्यसरी हामीले एउटा एब्युजमा परेको व्यक्ति, एब्युजमा परेको फ्यामिलीसँग काम गरिरहेका छौँ, रेस्क्यु गरिरहेका छौँ। र यहाँ धेरै राम्रो कुराहरू पनि उठेको छ होइन, किन भन्दाखेरि मैले अघि नै पनि भने जब कुनै व्यक्ति डोमेस्टिक भाइलेन्समा पर्छ, उसको सेफ्टीदेखि सोसियो इकोनोमिकल, पोलिटिकल राइट्स जियोपर्डाइज हुन्छ। र यो कुरा भनेको हामीले एउटा व्यक्तिले, एउटा संस्थाले, एउटा भनौँ न परिवारले गरेर हुने कुरा होइन। यो भनेको कोलाबोरेटिभ एफर्ट हो। र डायलग जुन यहाँ हामीले यस्तो डिस्कोर्सहरू चलाउनु भएको छ तपाईँहरूले, यसले धेरै मात्रामा हेल्प गर्छ, किनभने इन्फर्मेसन कम्युनिटीमा जानु एकदमै जरुरी छ। कतिपय मान्छेहरूलाई त यो पनि थाहा छैन कि डोमेस्टिक भाइलेन्सका भिक्टिमहरूको लागि फ्री सर्भिसेसहरू उपलब्ध छ होइन, चाहे त्यो सोसियल, पोलिटिकल, फाइनेन्सियल सबै कुराहरू फ्री सर्भिस, इमिग्रेसनको कुराहरू भयो, फ्यामिली एटर्नीको कुरा भयो, इमिग्रेसन एटर्नीको सबै कुराहरू फ्री सर्भिसेसहरू उपलब्ध छ। तपाईँहरूसँग मेडिकल इन्सुरेन्स छैन भने त्यसको पनि व्यवस्था हुन्छ। त्यस्ता कुराहरू कम्युनिटीको मेम्बरहरूले थाहा पाउन जरुरी छ, भिक्टिमले थाहा पाउन जरुरी छ। र यस्तो खालको डिस्कोर्स यो वेबिनारले चाहिँ
सही व्यक्तिलाई इन्फर्मेसनहरू डिसेमिनेसन गर्ने काम चाहिँ गर्छ जस्तो लाग्छ। त्यसको लागि पनि धेरै धेरै धन्यवाद छ तपाईहरूलाई। र म फेरि पनि भन्छु कि लेट्स मेक्स डोमेस्टिक भाइलेन्स आवर बिजनेस, किनभने यो हामीले यसलाई हाम्रो बिजनेस बनाउन एकदमै जरुरी छ, बिकज दिस निड्स कोलाबोरेटिभ एफर्ट एन्ड पार्टनरसिप एन्ड कोअपरेसन। एन्ड त्यति भइसके पछाडि मात्रै हामीले इन्क्लुसिभ मुभमेन्ट भनौँ न इन्क्लुसिभ मुभमेन्ट चाहिँ खडा गर्न सक्छौँ, त्यसको लागि काम गर्न सक्छौँ। सो लेट्स वर्क टुगेदर। ओके, थ्याङ्क यू गीता दाजी। धेरै राम्रो स्टोरी सुनाउनु, स्याड स्टोरी बट सक्सेसफुल स्टोरी सुनाउनु भयो। र तपाईँले चाहिँ एन्डिङ चाहिँ एकदम राम्रो दिनुभयो कि हामीले कोलाबोरेटिभ रूपमा इन्क्लुसिभ वेमा काम गर्नुपर्छ र यसको लागि आवाज उठाउनुपर्छ। यसको लागि यस्तो खालको गोष्ठी पनि हुनुपर्छ, छलफल पनि गर्नुपर्छ, इन्फर्मेसन सेयर पनि गर्नुपर्छ र त्यही नै हाम्रो पर्पज पनि थियो। र थ्याङ्क यू सो मच। र अब म बन्दिता शर्मा जीलाई अटर्नीजीलाई चाहिँ क्वेसन गर्न चाहन्छु। तपाईँसँग भएको इमिग्रेसन रिलिफ अथवा कानुनी सहयोगको सक्सेस स्टोरी हामीलाई सुनाइदिनु हुन अनुरोध गर्दछु। धन्यवाद डाक्टर सोनी। म अब यो विगतको धेरै वर्षमा एउटा कुरा चाहिँ के भने रियालिटी हरेक केस 100% सक्सेसफुल कहिले पनि हुँदैन र जहिले केस फेलियर हुन्छ चाहिँ एकदमै हार्ट ब्रेकिङ केसेसहरू हुन्छ हैन। आफूलाई पनि एकदमै इमोसनली अट्याच गरिन्छ हामीले हैन। पहिला चाहिँ मलाई कस्तो हुन्थ्यो भने वेनेभर आई स्टार्टेड प्र्याक्टिसिङ इनिसियली राति निन्दा लाग्न पनि कति बेलामा गाह्रो हुन्थ्यो कि, किनभने एकदमै धेरै इन्टरनलाइज गरिन्थ्यो कतिवटा केसेसहरूले हैन। कहिले काहीँ स्पेसली मलाई एउटा दुईटा घटना भएको छ, क्लायन्टहरूले चाहिँ उनीहरूको त्यो रेकर्ड गरेर चाहिँ आफूलाई भएको घटनाहरू कहिले काहीँ रेकर्ड गरेर सुनाएको रहेछ भने मेरो 2-3 दिनसम्म पनि मलाई आफैलाई नर्भस हुने जस्तो फिल हुन्थ्यो। इट वाज भेरी ब्याड। अनि यो बिचमा मैले 2012मा एउटा मेरो पहिलो मैले त्यो बेलामा चाहिँ एउटा यु भिजा केस गरेको थिएँ है। यु भिजा केस गर्दाखेरि म त्यो बेलामा पेन्सिल्भेनियामा थिएँ। म अहिले चाहिँ भर्जिनियामा छु। त्यो बेलामा पेन्सिल्भेनियामा थिएँ। एकजना साउथ एसियन महिला हुनुहुन्थ्यो, उहाँ चाहिँ H1मा, हस्बेन्ड र वाइफ दुवैजना H1मा काम गर्ने, उहाँ H4मा हुनुहुन्थ्यो। बिचरा ड्राइभ गर्न पनि त्यो लोकेसनमा घुमिकन मेरो अफिसमा आउनुभयो। सानो एउटा बच्चा लिएर आउनुभयो। त्यो सानो बच्चा लिएर मेरो अफिसमा आउनुभएको थियो। त्यो बेलामा मेरो छोरा वाज अबाउट द सेम एज, अराउन्ड 6-7 वर्षको बच्चा थियो। अनि एज सी वाज टकिङ अबाउट, किनभने उहाँको चाहिँ कस्तो भने उहाँको हस्बेन्ड वाज द पोर्नोग्राफीको यो एडिक्ट हुनुहुन्थ्यो। उहाँले चाहिँ जहिले पनि त्यो हेर्दा कहिलेकाहीँ चाहिँ इभन बच्चालाई पनि त्यो अब्युजको भिक्टिम बनाइसक्नु भएको थियो कि। सो एज वी वर टकिङ अबाउट इट, मैले पनि आई स्टार्टेड क्राइङ टु, किन इमोसनली म त अब भने जहिले पनि कति बेलामा त म अहिले पनि कोर्टमा जजको अगाडि पनि मलाई आई ट्राई भेरी हार्ड टु कन्ट्रोल माइसेल्फ, स्पेसली मान्छे आफ्नो स्याड स्टोरी हुँदाखेरि म इमोसनली अहिले पनि अट्याच हुन्छु। अनि त्यो बेलामा आई जस्ट कुड रिलेट टु त्यो बच्चालाई हेरेर मेरो आफ्नो छोराको सम्झेर म चाहिँ वी आर जस्ट गोइङ थ्रु द्याट। त्यो महिलाको अहिले चाहिँ उहाँको अनि देयर वाज one Friday, like couple of weeks after that, I received a call. 6 बजेतिर फ्राइडे राति कल आएर उसले मलाई के भन्नुभयो भने बन्दिता म्याम, आई थिङ्क आई एम कमिटिङ अ सुसाइड। म चाहिँ सुसाइड कमिट गर्दैछु र मेरो बच्चालाई पनि आई थिङ्क किन बिकज मलाई चाहिँ सर्भाइभ गर्न मलाई एकदमै गाह्रो भयो। आई डोन्ट हेभ एनीबडी इन दिस कन्ट्री। म चाहिँ आई एम अ भिक्टिम अफ अब्युज भनेर भनेपछि आई स्पोक टु हर फर लाइक गुड 30 minutes द्याट फ्राइडे। आई डेफिनेटली रेफर टु जुनसुकै ठाउँमा रेफर गर्न पर्ने थियो होइन। आई कम्युनिकेटेड। त्यसपछि उहाँको केस पछि बिस्तारै यु भिजा केस भयो, यु भिजा अप्रुभ भयो। यु भिजा भइसकेपछि 4 वर्षपछि ग्रिन कार्ड अप्रुभ भयो होइन। अनि अहिले म यहाँ आइसकेपछि उहाँको त्यो सिटिजनसिप अप्लाईहरू गर्ने बेलामा पनि सी स्टिल कन्ट्याक्टिङ मी, किन म त्यो पेन्सिल्भेनियामा छैन अहिले। बट उहाँले चाहिँ त्यो हरेक प्रोसेसमा सानो सानो कुराहरू पनि सी विल बी सेन्डिङ मी द पिक्चर्स एन्ड एभ्रिथिङ। सो उहाँको जर्नी चाहिँ मलाई कस्तो लाग्छ भने आई जस्ट सी माइसेल्फ बिङ सक्सेसफुल इन द्याट जर्नी के। कतिवटा चिजहरू गयो भने पनि आई थिङ्क त्यो रिलेसन जुन हुन्छ नि, हामी कहिले काहीँ यति धेरै चाहँदै पनि आई डोन्ट थिङ्क हरेकको स्टोरीलाई यति नै सक्सेसफुल बनाउन सकिन्छ जस्तो आफूलाई लाग्दैन। तर देयर आर फ्यु टाइम्स जसमा चाहिँ एउटा त्यो बच्चाको लाइफै चेन्ज हुँदाखेरि पनि आई फिल भेरी भेरी अनर्ड टु बी लाइक, बिकज इमिडिएट मात्रै होइन, ओभर द पिरियड सर्टन लामो समयसम्मको जर्नीलाई चाहिँ त्यो देखिन्छ। एन्ड आई थिङ्क द्याट्स वाट आइड लाइक टु सेयर। र अरू पनि कुनै पनि अवस्थामा भनौँ न, अब कोर्टमै हुन्छ कहिले हुन्छ, उहाँहरूको आफ्नो स्टोरीबाट, बिकज हामीलाई त कस्तो भने मलाई आई फिल इट्स अ प्रिभिलेज बिङ एन इमिग्रेन्ट माइसेल्फ
being a human right advocate back home as well, and being able to represent the immigrant community over here, जसको चाहिँ एकदमै लाइफको लो भएको बेलामा हुन्छ नि, मोरली डाउन भएको बेलामा त्यो व्यक्तिहरूसँग अगाडि काम गरेर गएर एउटा दे स्टार्ट, कतिपय केसमा चाहिँ दे स्टार्ट एज अ क्लाइन्ट बट देन वी एन्ड अप एज अ फ्रेन्ड, एउटा एक किसिमको रिलेसनसिप जुन हुन्छ त्यो चाहिँ आई थिङ्क इट इम्प्याक्ट्स अ लट, एन्ड हामीलाई नै पनि एक किसिमको सेल्फ सेटिस्फ्याक्सन जुन हुन्छ नि त्यो चाहिँ आई डोन्ट थिङ्क मनी क्यान बाई द्याट, लाइक हुन्छ नि कहिलेकाहीँ कतिवटा कुरा चाहिँ पुरै 100 सक्सेसफुल भएन भने आई डिड माई पार्ट भन्ने कुराको जुन एक किसिमको सेल्फ सेटिस्फ्याक्सन हुन्छ नि, I think that's an honor that I feel privileged to be a part of. Thank you. Thank you बन्दिता जी, तपाईले चाहिँ आफ्नो एउटा अटर्नी भएर हेल्प गरेको मात्र हैन कि एउटा तपाई त साथी जस्तो पनि भएर एउटा काउन्सलर पनि, काउन्सलरको पनि रोल तपाईले प्ले गर्नुभएको र एउटा सर्भाइभरलाई चाहिँ उसको डेस्टिनेसनसम्म पुर्याइदिनु भएकोमा यो चाहिँ स्टोरी एकदम टची, र आई थिङ्क यो स्टोरीबाट अरूले पनि केही सिक्छन् र त्यस्तो अवस्थामा छ भने सम्पर्क पनि गर्छन्। अनि बन्दिताजी तपाईलाई हाम्रो यहाँ चाट बक्समा क्वेसनहरू पनि आइरहेको छ, would you be able to stay for some time or do you have other commitments? हाम्रो कति टाइम हुन्छ त्यो अनुसार हुन्छ, म few minutes हाम्रो 12:30 हाम्रो सिद्धिन्छ। अब म डाक्टर जगदम्बाजीसँग आफ्नो स्टोरी सुनाउनको लागि गर्छु, तर म अलिकति ब्याकग्राउन्ड दिन्छु। तपाईसँग यति धेरै एक्सपिरियन्सेसहरू छन् हैन, विशेष गरी पछिल्लो समय वरिपरि लगायत तपाईले जुन आफ्नै युट्युब चलाइरहनु भएको छ का लागि विविध भिडियोहरू र सोसियल मिडियामा आफै निर्माण गरिरहनु भएको छ र पब्लिक अवेरनेस तपाईले क्रिएट गरिरहनु भएको छ हैन, र हामीलाई कुनै यस्तो स्टोरी जुन आजको विषयसँग सम्बन्धित छ र जसले सर्भाइभर्सलाई सशक्तिकरणको बाटोतर्फ अगाडि बढाउँछ, त्यस्तै एउटा कथा कुनै सेयर गरिदिन हुन अनुरोध गर्दछु डाक्टर जगदम्बा। Thank you. Banditajiलाई धेरै धेरै धन्यवाद है। I was talking with my husband the other day, मेरो husband is psychiatrist हो, and I was telling him about what attorney lawyerहरूले यो जुन front line बाट तपाईले domestic violence लाई देख्नुहुन्छ नि, there is a high risk of being traumatized yourself. किनकि you guys listening that story again and again, even for me as a psychiatrist, I'm trained to how to manage my emotions. I get affected by those stories र त्यो हुन्छ नि real life issues हो त्यो, र हामीले आज के कुरा छुट्यायो भने स्पेशल नीड एडल्ट जसको कुनै हिसाबले इन्टेलेक्चुअल डिसेबिलिटी छ एडल्टहरूको छोराछोरीलाई अथवा तिनीहरूलाई पनि डोमेस्टिक भायोलेन्सको चाहिँ नि भिक्टिम हुन्छ है, त्यो चाहिँ नि हामीले यो कुरा गरेनौँ। र एल्डरली एब्युज जुवा बुवाआमालाई चाहिँ नि माइग्रेट गराएर यता लिएर आइन्छ, उनीहरू माथि हुने एब्युज पनि हामीले आज कुरा छुट्यायौँ। देयर इज समथिङ देयर, त्यो पनि हुन्छ भन्ने कुरा चाहिँ याद गर्नुपर्छ। हामीले त्यो कुराहरूमा पनि याद गर्नुपर्छ। घरमा सासू ससुरा त बुवाआमा आउनु भएको छ र उनीहरूको मेन्टल स्टेटको लागि बाहिर लाने उनीहरूको निडहरूलाई डक्टर अपोइन्टमेन्टदेखि लिएर भर्बल्ली इमोसनली फिजिकली एब्युज पनि गरेको पाइएको पनि छ। हामीले त्यो कुरा चाहिँ नेग्लेक्ट गरेका छौँ। एज द्याट्स समथिङ वी हेभ टु टक अबाउट इट। र अर्को चाहिँ कुरा म एउटा के फोकस पनि गर्न चाहन्छु भने अमेरिकामा अथवा विदेशमा, आई डोन्ट नो अबाउट अदर कन्ट्रिज, यहाँ चाहिँ नि इमर्जेन्सी मेडिकल केयरको लागि यु डोन्ट निड अ मेडिकल इन्सुरेन्स राइट अवे र तपाईँले तुरुन्तै पे गर्नुपर्छ भन्ने छैन। दोज बिल्स क्यान वेट। फर्स्ट अफ अल तपाईँको सेफ्टी इज इम्पोर्टेन्ट अलवेज। तपाईँलाई के चोटपटक लागेको छ, तपाईँ यदि सेफ्टीमा हुनुहुन्न, तपाईँलाई डर लागेको छ, यो मान्छेले मलाई मारिहाल्छ कि भन्ने डर लागेको छ, जतिखेर पनि हिँड्दाखेरि बोल्दाखेरि पनि याद गर्नु, यु नो यु फिल डिप इनसाइड कि के राम्रो भइरहेको छैन है, आई हेभ टु सेक हेल्प भन्ने कुरा चाहिँ हुनुपर्छ। अर्को कुरा चाहिँ नि वी टक अबाउट यो हुन्छ, तर यो प्रिभेन्ट पनि गर्न सकिन्छ है भन्ने कुरा पनि हेर्नु पर्यो, सिल्भर लाइनिङ पनि हेर्नु पर्यो। कुरा के हो भने चाहिँ हाम्रो बच्चाहरूलाई आजदेखि नै हामीले यो बिहेभियर चाहिँ नि एक्सेप्टेबल हो, यो बिहेभियर एक्सेप्टेबल होइन है भन्ने कुरा जब मैले आज बिहान मैले प्रिपेयर गरिरहेको थिएँ, मेरो 13 वर्षको छोरा छ, आई वाज टकिङ विथ हिम, मैले कुरा गरेको थिएँ, यो भने थाहा छ भने आई नो भन्छ, यस्तो भयो भने त्यस्तो गर्नु हुँदैन भनेर। हामीले आफ्नो छोरा छोरीलाई नै छोराहरूबाट मेल इज अ पार्ट अफ दिस इक्वेसन टु, सो वी हेभ टु बी एड्रेसिङ द्याट। अनि त्यो सपोर्ट सिस्टम दिने, त
त्यो एब्युज भिक्टिमहरुको उनीहरुलाई अथवा त्यो सर्भाइभरहरुलाई आएपछि कम्युनिटीमा सपोर्ट अथवा एस्टाब्लिश गर्नको लागि तिनीहरु चाहिँ नि वी हैव टु बी केयरफुल। अनि बन्दिताजी आई एम सो ह्यापी टु लर्न र मलाई अब चाहिँ मैले चाहिँ त्यो यो लिगल सिस्टमले कसरी हेल्प गर्छ एब्युजको भिक्टिमहरुलाई यो भिजा प्रोसेसिङमा मैले कतिसम्म सुनेको छु भने नेपाल भिजिट गर्न गएको ल बिहा त अब एब्युज भइरहेको थियो केटीले छोड्छु भने 2 वर्षको कन्डिसनल ग्रीन कार्ड थियो यो गरेन भने म त एम्बेसीमा गएर ब्ल्याक लिस्टमा राखिदिन्छु त्यो भएपछि अमेरिका जान पाउँदैन है भनेर केटी रातारात भागेर आएको केसेसहरु पनि मैले सुनेको छु। अब अथवा केटीलाई अझसम्म चाहिँ तपाईलाई यति एब्युज भएको छ आफ्नो बच्चाहरुमाथि पनि एब्युज भएको द्याट्स नेग्लेक्ट त्यो तपाईको चाइल्ड प्रोटेक्टिभ सर्भिसमा रिपोर्टेबल केसेस हो तिनीहरु चाहिँ बच्चाले एब्युज देखि विटनेस गरिरहेको छ बच्चालाई एब्युज भइरहेको छ आमालाई एब्युज भइरहेको छ भने चाइल्ड नीड्स अ स्टेबल इन्भाइरोमेन्ट नोबडी इज कसैलाई पनि एब्युज अथवा कसैले हान्नु पिट्नु केही कुराले पनि जस्टिफाई गर्दैन कसैमाथि हिंसा दुर्व्यवहार केही कुराले पनि जस्टिफाई गर्दैन। मार्क्स आएन राम्रो भने पैसा ल्याएन दाइजो ल्याएन छोरा पाएन छोरी पाए त्यो केही कुराले पनि जस्टिफाई गर्दैन। वी हैव टु बी केयरफुल अबाउट आवर ओन बिहेभियर्स। अनि हजुरले भन्नुभयो सक्सेस स्टोरी भन्नाले म चाहिँ नि क्लिनिकमा हेर्छु मेरो चाहिँ भिक्टिम हुँदैन कि मेरो पेशेन्टहरु हुन्छन् मेरो चाहिँ चाइल्ड प्रोटेक्टिभ सर्भिसले रिफर गरेको पेशेन्ट अमेरिकामा पनि हुन्छ है यो आई द अमेरिका यु सी इज डिफरेन्ट देन अमेरिका आई सी कि मेरो अमेरिका छुट्टै छ इन अ सेन्स मैले लोकल पपुलेसन धर्मजीको मतलब क्लिनिशियनको अमेरिका कस्तो हुन्छ भने वी सी वर्स्ट स्क्यूड लाइनमा वर्स्ट अफ वर्स्ट मतलब जेल प्रिजन नपरेको हार्डली म एडिक्सन साइकियाट्रिस्ट पनि हो सब्सटेन्स इज अ बिग पार्ट अफ एब्युज अथवा भाइलेन्स मतलब डोमेस्टिक अथवा यो दुर्व्यवहारहरुको एब्युजको उसमा पनि ट्रमामा पनि अब केटालाई पनि एब्युज गरेको केटीले पनि देखेको छु केसेसहरु तर यति इनग्रेन्ड हुन्छ नि उनीहरुको रगत रगतमा त्यो एब्युजरले यति कन्ट्रोल गरेको हुन्छ कि इट इज सो डिफिकल्ट फर देम टु इभन बिलिभ कि त्यो मलाई हार्म गरिरहेको थियो भनेर अर्को मान्छेलाई ट्रस्ट गर्न सक्ने। अनि बच्चाहरुलाई चाहिँ नि पनि हैन बाउ त चाहिन्छ है मलाई त मेरो बाउमाले स्टेबिलिटी प्रोभाइड गरेन सिक्योर अट्याचमेन्ट थिएन मेरो इन्सिक्युरिटिजलाई चाहिँ उसले कम्पनसेट गर्छ हैन उ म चाहिन्छ है भन्ने खालको। अनि ड्रग डिपेन्डेन्स पनि त्यसैबाट इन्ग्रेन भएको। सो आई सी बोथ राम्रो पनि छ तर हेल्प बट इट टेक्स अ लट अफ सपोर्ट फ्रम फ्यामिली। नेपालमा बस्नु भएको तपाईले सुनिरहनु भएको छ भने तपाईलाई तपाईको परिवारले फोन ह्याङ अप गर्यो तपाईहरुसँग कुरा गर्न चाहदैन हैन ठिकै छ भनेर कुरा टारिरहेको सन्जो छैन के भनिरहेको छ भने खोतलेर चाहिँ हेर्नुस् र विश्वास गर्नुस् नेपालमा भएको परिवारले के भइरहेको छ है भन्ने कुराहरु विश्वास गर्नुस् र यो कुराहरु चाहिँ इट टेक्स थेरापी अनि त्यसपछि गएर भित्रदेखि जबसम्म आफैले चाहिँ नि त्यो भिक्टिम भनेर हामीले भिक्टिम युज गरिरहेको छ जो चाहिँ ट्रमाटाइज भइरहेको छ रिकरेन्ट यस्तो सिचुएसनमा परिरहेको छ उनीहरुले नि ए मलाई यस्तो भइरहेको छ है मलाई हेल्प चाहिन्छ नभनिकन अरूले के पनि गर्न सक्दैन र 911 कल गर्दैमा उसलाई जेल लगिहाल्छ भन्ने हुँदैन। रिस्ट्रेनिङ अर्डर हुन्छ त्यसको हियरिङ हुन्छ अनि एउटा टेम्परेरी रिस्ट्रेनिङ अर्डर हुन्छ अघि हामीले भन्यौ त्यो भनेको चाहिँ कोर्टमा गएर हियरिङ हुन्छ त्यसपछि 1 वर्षको लागि एक्सटेन्ड हुन्छ कुनै ठाउँमा 6 महिनालाई कुनै ठाउँमा 2 वर्षलाई एक्सटेन्ड हुन्छ त्यो बेलामा तपाईले ट्रिटमेन्टको लागि अथवा त्यो मान्छेलाई कुनै ल रक्सीकै लत लागेको छ अथवा नराम्रो लत लागेको छ पोर्नोग्राफिक एडिक्सन छ भने त्यसको ट्रिटमेन्ट रिफरल हुन्छ त्यही भएर अनि उ भेट्न आयो है अरूलाई नभन् भनेर भन्यो भने पनि देयर विल बी द्याट्स हाउ द फिजिकल असल्ट अनि त्यो किलिङ स्टार पनि हुन्छ त्यही भएर यु हेभ टु बी केयरफुल अबाउट दोज। अब यसमा चाहिँ एक्ज्याक्टली इट इज अ डीप रुटेड कुरा हुन्छ एब्युजबाट निस्किन एकदम गाह्रो हुन्छ तर निस्किन्छ र निस्किएर गएपछि चाहिँ you'll feel much better। तपाईको मात्र प्रब्लम हैन यो कुरा चाहिँ साइलेन्टली एक्लै हैन मेरो मात्र प्रब्लम हो मैले नराम्रो मान्छे चुज गरेछु अथवा मैले नराम्रो रहेछु भनेर आफूलाई दोष लाउँदै छोड्नुस् र आफूलाई माया गर्नुस् सबैभन्दा ठुलो कुरा। थ्यांक यू राम्रो पोइन्टमा एन्ड गर्नुभयो डाक्टर जगदम्बाजी हजुरले चाहिँ धेरै पोइन्टहरु पनि हामीले फ्युचरको लागि गर्नुपर्ने सेमिनारको लागि लिस्ट नै दिनुभएको छ त्यो हामीले सोचेको पनि छ एक समयमा एउटा टाइममा चाहिँ अलि देशमा गएर फोकस गरौँ भन्ने पनि हाम्रो एउटा इन्टेन्सन हो र हामी डेफिनेटली इन फ्युचर वी गोना टच अपन एल्डरली एब्युज स्पेशल निड्स एब्युज थर्ड जेन्डरको पनि हामीले कुरा गर्नुपर्छ हामीले त्यो उठाएको छैनौँ र विभिन्न बुदाहरूमा हामी कुरा गर्दै जानेछौँ र यो सँगै अब हामी प्यानल डिस्कसनको अन्तमा आइपुगेका छौँ। आजको कार्यक्रम अत्यन्तै इन्फर्मेटिभ रहेको मैले पाएको छु सक्सेस स्टोरिजहरू अत्यन्तै पावरफुल थिए। सम्पूर्ण प्यानलिस्टहरूलाई तपाईहरुको समयको लागि र यो अत्यन्तै इन्फर्मेटिभ प्रस्तुतिको लागि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र केही त्रुटिहरू भएमा पनि क्षमा चाहन्छु।
Thank you for lending your voice to NWGN's commitment to end domestic violence in our community and to empower the survivors. घरेलु हिंसापछि सहायता, नयाँ जीवन र सशक्तिकरण तर्फको यात्रामा आजको कार्यक्रमले पनि सहयोग पुर्याउँछ भन्ने विश्वास गरेका छौँ. We all need to join hands to empower the survivors and rehabilitate them by giving them the life they deserve. Now, I would like to ask our NWGN President, Avima Opreti, to highlight a few takeaways of this seminar. Over to you, Avima. Thank you so much. Thank you so much, Dr. Shoni Thapa, our Vice President of NWGN. यो अत्यन्तै सेन्सिटिभ टपिकमा आज हामीले कुरा गर्यौं. मैले खासै तयारी गरेको छैन. प्यानलिस्टहरूले यति राम्रो यति इन्फर्मेसन दिनुभयो. This is a volunteer work. We all are doing it because of our dedication and passion to the topic. यो अत्यन्तै संवेदनशील विषय छ. बोल्दाखेरि पनि मेरो जिउमा काँडा आउँछ. I can feel यो पछिल्लो समय हामीले धेरै फोन कल्सहरू हामीले गरेको अघिल्लो कार्यक्रममा पनि अलिकति डिप डाइभ गर्नु पर्यो यो टपिकमा. कम्युनिटीमा यो टपिकमा अझ बढी बोल्नु पर्यो भनेको भएर हामीले यो कार्यक्रमको आवश्यकता महसुस गरेको हौं. हामीले तर मोडल चेन्ज गर्यौं. हामी सधैँ भन्छौं घरेलु हिंसा मिनिमाइज गरौं, घरेलु हिंसा अन्त्य हुनुपर्छ भनेर हामीले बहस पनि गरिरहेछौं र त्यो कुरा आवाज पनि उठाइरहेछौं. तर हामीले अलि फरक ढंगले सोच्यौं यसपालि. अन्त्य त गर्नुपर्छ, त्यो एउटा पाटो हो. तर अर्को पाटो के हो भने हामीले भिक्टिमहरूलाई अथवा सर्भाइभर्सहरूलाई सधैँ भिक्टिमाइज गर्ने अथवा उनीहरूलाई इम्पावर गर्ने. यदि यो रोकिएको छैन, रोक्न गाह्रो छ, किनभने सामाजिक संरचना, यो पितृसत्ताको कुरा अघि जगदम्बाजीले पनि भन्नुभएको छ, यसले गर्दाखेरि यो तुरुन्तै रोकिन सक्दैन भने अब के गर्ने त? भिक्टिमलाई कसरी इम्पावर गर्न सकिन्छ, कसरी सशक्तिकरणको बाटोतर्फ अगाडि बढाउने, यो मोडलमा डिस्कसन गर्न आवश्यक छ भन्ने हामीले महसुस गरेको कारणले यो कार्यक्रम गरेको हौं. हामीले फरक ढंगमा गर्यौं. घरेलु हिंसा को चाहिँ अब किन हुन्छ भनेर बहस गर्नु भन्दा पनि भइसकेपछि कसरी उहाँलाई रिसोर्सेसहरु दिलाउन सहयोग पुर्याउन सक्छौं, कसरी चाहिँ त्यो स्टोरीलाई चाहिँ कसरी चाहिँ सक्सेस स्टोरीज अथवा उहाँहरूलाई आफ्नो जीवनको कन्ट्रोल दिन सक्ने बनाउने त. किनभने सधैँ सिम्पैथी कठैबाट बिचारा भनेर they can't rehabilitate in the society. We can't just victimize or double victimize them, asking them के भयो कस्तो भयो लौ कठै बिचारा भनेर मात्रै उहाँहरु कहीं पनि अगाडि बढ्नु हुँदैन. हामीले उहाँहरुलाई सकेसम्म एम्पावर गर्ने, सकेसम्म डिसिजन मेकिङमा चाहिँ सहयोग पुर्याउने. खाली तिमी निस्किनु पर्छ घरबाट, तिमीलाई गाह्रो भयो भने निस्क मात्र भनेर भएन. निस्किसकेपछि कहाँ जाने त? सहयोग कहाँ पाइन्छ त? अथवा कसरी चाहिँ आफ्नो नयाँ जीवन सुरुवात गर्ने, कसरी सशक्त भएर आफ्नो लाइफको कन्ट्रोल आफै लिन सकिन्छ भन्नेतर्फ छलफल गर्न आवश्यक भएकै कारणले गर्दाखेरि चाहिँ हामीले यो टपिक पनि डाक्टर सोनी थापाले फ्रेम गर्नु भएको हो. आफ्टरम्याथ अफ डोमेस्टिक भाइलेन्स, अ जर्नी टुवर्ड्स हेल्प, सर्भाइभल एन्ड एम्पावरमेन्ट. घरेलु हिंसापछि सहायता, नयाँ जीवन र सशक्तिकरण तर्फको यात्रा, सो दैट वी कैन एम्पावर आवर सर्भाइभर्स. त्यही कारणले यो छलफल गरेको हो. एकदमै इन्फर्मेटिभ रह्यो. थ्यांक यू सो मच आवर प्यानलिस्ट. तपाईहरु यति धेरै चाहिँ अब एक्सपिरियन्स्ड हुनुहुन्छ यो क्षेत्रमा. तपाईहरुको चाहिँ जुन खालको डेडिकेसन एन्ड एक्सपिरियन्स आजको कार्यक्रममा हामीले त्यो देखेका छौं. एकदमै राम्रोसँग हामीले एकदम डिटेल ओरिएन्टेड र हामीले भेग कुरा गर्ने भन्दा पनि थोरै चारवटा बुदा हामीले टच गर्यौं. विशेष गरी हिंसा भएको कसरी पहिचान गर्ने त? पहिचान भइसकेपछि सहयोग माग्न कहाँ जाने त? पुलिसले के गर्छ, डोमेस्टिक भाइलेन्स हटलाइनहरुमा फोन गर्दा के हुन्छ र कानुनी सहयोग कसरी प्राप्त गर्न सकिन्छ त? किनभने धेरै जसो विदेशमा बसिसकेपछि एउटा समस्या के हो भने कानुनी कागजातका कारणले गर्दाखेरि धेरै जनाहरु चाहिँ हिंसाको अब्युजिभ रिलेसनशिपमा बसिरहनु पर्ने, निस्किन नसक्ने त्यो एउटा बाध्यता भएको कारणले हाम्रो मेसेज तपाईहरुलाई कानुनले रक्षा गर्छ है. तपाई यु डोन्ट ह्याभ टु वरी अबाउट पेपर. तपाई अब्युजिभ रिलेसनशिपबाट निस्किनका लागि निर्णय गर्नुस्, कानुनले तपाईलाई रक्षा र सहयोग गर्छ भनेरै यो स्टोरी चाहिँ यो पार्ट पनि हामीले कभर गरे हो.
अर्को मेन्टल हेल्थ यो चाहिँ अलिकति इग्नोर पनि भएको छ जस्तो लाग्छ धेरै हिंसामा परेको सर्भाइभर्सहरूलाई चाहिँ मेल फिमेल दुवैजनालाई चाहिँ यो मनोवैज्ञानिक परामर्श अत्यन्तै आवश्यक छ किनभने एउटा त कन्फिडेन्स गुमिसकेको हुन्छ अघि डाक्टर सोनीले पनि हाइलाइट गर्नु भएको छ यो कुरा अब यो चाहिँ मान्छेलाई चाहिँ तिमी गर्न सक्दैन यो वर्थलेस यु नट गुड भन्दा भन्दा उसले त्यही कुरा विश्वास गर्न थाल्छ उसलाई त्यो कन्फिडेन्स चाहिँ दिलाउनको लागि र फेरि पनि नयाँ जीवन सुरुवात गर्नको लागि एउटा सपोर्ट चाहिँ चाहिन्छ त्यही कारणले पनि मनोवैज्ञानिक परामर्शको कुरा गर्यौं डाक्टर जगदम्बा र धर्मजीले अत्यन्तै राम्रोसँग एकदम सिम्प्लिफाई वेमा यो कुरा चाहिँ राम्रोसँग व्यक्त गरिदिनु भयो अलिकति फेसबुक लाइभमा जान सकेन युट्युबबाट सेयर गरेका छौं रेकर्डेड भर्जन पनि हामी सेयर गर्छौं यो चाहिँ एकदमै इन्फर्मेटिभ भयो जस्तो लाग्छ अटर्नी बन्दिताले जसरी इमिग्रेसनको पाटोबाट चाहिँ के कस्तो रिलिफहरू पाउँछ अब यो डिभोर्सको मुद्दा एउटा हो र इमिग्रेसनको मुद्दा अर्को हो भनेर सेग्रिगेट गरेर बुझाउनु भयो त्यो पनि एकदमै इफेक्टिभ रह्यो अरुणाजी र विधाताजी लामो समयदेखि दिनानुदिन यही चाहिँ घरेलु हिंसाका पीडितहरूलाई चाहिँ सहयोग गरिरहनु भएको छ यु गाइज आर रियल हिरो तपाईले साँच्चै नै भिक्टिम र सर्भाइभरसँग काम गरेर उनीहरूको जीवनलाई नयाँ जीवन दिलाउनको लागि चाहिँ जसरी लागिरहनु भएको छ र त्यो हुँदाहुँदै पनि आफ्नो टाइम निकालेर फेरि पनि विकेन्डमा पनि यही विषयमा कुरा गर्नको लागि आउनु भएको छ हामी साँच्चै नै तपाईलाई चाहिँ सल्युट र धन्यवाद दिन चाहन्छौं यो अत्यन्तै हाम्रो कम्युनिटीमा यो छैन भनेर इग्नोर गर्न सकिँदैन हामी आफै पनि कति कल पाउँछौं अनि त्यो सुन्दाखेरि नै एकदमै हामीलाई पनि गाह्रो हुन्छ र जसरी यो तपाईहरुले कुराहरु राखिदिनु भयो यसको लागि म पुनः धन्यवाद दिन चाहन्छु हाम्रो बोर्ड अफ डाइरेक्टर्सहरु तपाईहरुले निरन्तर रूपमा काम गरे यो टिम वर्क हो विशेष गरी डाक्टर सोनी तेजस्वीलाई धेरै धेरै धन्यवाद तपाईहरुले एकदम इफेक्टिभली बोथ अफ देम आर भाइस प्रेसिडेन्ट्स तपाईहरुले इफेक्टिभली चाहिँ अब यो कार्यक्रमको फर्मेट तयार गर्न सहयोग गर्नुभयो त्यस्तै स्मारिकालाई थ्यांक यू फर प्रिपेयरिङ दिस फ्लायर बनाउने स्मारिका मानन्दर हाम्रो न्यू बोर्ड मेम्बर उहाँलाई पनि धन्यवाद दिन चाहन्छु नयना थ्यांक यू सो मच फर हेल्पिङ अस ड्युरिङ दिस लाइभ via Zoom I know there were some technical difficulties that I personally नलिनु हो यो अब फेसबुकबाट हुन सकेन बट we are able to do it आधा घण्टा डिले भए पनि रेडियो हिमालय र इनेप्लिजलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु विजयजी अघि आएर प्रयास गर्नुभयो समय दिनुभयो would like to thank you अनि सबै पार्टिसिपेन्ट्सहरुलाई हामीलाई सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद हाम्रो एउटै मेसेज छ we want to empower survivors we don't want to stigmatize them we don't want to double victimize them when they share stories पत्याउनुस् उहाँहरुको स्टोरीज सुनिदिनुस् उहाँहरुको स्टोरीज गोपनीयताको ख्याल राख्नुस् टी-टक नबनाउनुस् don't talk at the back just believe them trust them give the emotional support you want to give अरुणाजीले भने जस्तो आफै मुद्दा लिएर आफै सजेशन्स दिने तर्फ नलाग्नुस् तपाईलाई थाहा छैन विषय बुझ्नु भएको छैन सहयोग कहाँ माग्न जाने थाहा छैन भने कम्युनिटीमा काम गर्ने व्यक्तिहरुलाई रिच आउट गर्नुस् सहयोग माग्नुस् र उहाँहरुलाई कनेक्ट गराइदिनुस् तर खाली कठै र विचारा भनेर मात्र हुँदैन कसरी एम्पावर गर्ने त त्यस बारेमा छलफल गरौं परिवारमा अर्को कुरा भन्न चाहन्छु हस्बेन्ड मैले लामो बोले होला आई र्याप अप हस्बेन्ड र वाइफ हाम्रो त के हुन्छ भने कसैले आएर मलाई गाह्रो भएको छ सहयोग गर भन्दा घरमा अब अलिकति आफ्नो रिलेसन पो बिग्रिन्छ कि घरेलु हिंसामा परेकालाई सहयोग गर्दाखेरि मेरो श्रीमतीले मलाई पनि छोडेर जान्छ कि अथवा श्रीमानले सहयोग गर्दा ओहो मलाई पो छोडेर जान्छ कि यस्तो सोच नराखौं कोही समाजमा हामीलाई सहयोग माग्न आउनु भएको छ भने हामीले कसरी सहयोग गर्न सक्छौं त्यो गर्नुपर्छ we all have to join hands together to empower our survivors let's not victimize them let's not just show sympathy let's help them towards त्यो empowerment को बाटोमा हिँड्नको लागि सहयोग गरौँ भन्छु र सम्पूर्णलाई पुनः धन्यवाद दिदै अब भने म लामो बोल्दिन मलाई बोल्नलाई चाहिँ मलाई पनि रोक्न गाह्रो छ I know that यो इस्यु यस्तो सेन्सिटिभ छ म बोलिरहँदाखेरि मेरो हार्ट बिट नराम्रो कुरा राम्रो मान्छेहरुलाई पनि हुन्छ तपाईको कुनै पनि गल्ती हुँदैन यदि तपाईले हेरिरहनु भएको छ भने तपाईलाई यदि केही कुरा ठीक लागिरहेको छैन भने अरूसँग खुलेर कुरा गर्नुस् कसैलाई विश्वास गरेर भन्नुस् कि यो भइरहेको छ भनेर तपाई एक्लै हुनुहुन्न हो सबैले यो बुझ्न आवश्यक छ यो शेयर गर्दा हास्यास्पद विषय पनि होइन हामी जो यसबाट गइरहनु भएको छ तपाई एक्लै हुनुहुन्न समाजमा धेरै व्यक्ति हुनुहुन्छ र यसलाई स्टिग्मेटाइज गर्ने भन्दा पनि हामीले एम्पावरमेन्ट गर्ने तर्फ जानुपर्छ र हाम्रो I believe हामीले यही सोचेर कार्यक्रम गरे आउँ र केही हदसम्म यो मेसेज दिनको लागि सफल पनि भयो जस्तो लाग्छ कपल अफ क्वेशन्स आएको छ म चाहिँ अब नैनालाई क्वेशन्सहरु चाहिँ हाम्रो प्यानलिस्टहरुलाई चाहिँ राखिदिन अनुरोध गर्छु फेरि पनि हामीले तपाईहरुलाई भनेको भन्दा बढी समय दियो प्यानलिस्टहरु we are extremely sorry thank you for your time and dedication over to you Naina now
Darshan, to everyone, all the panelists, truly feel honored to be part of this presentation in a small way. I again want to apologize for the technical difficulties, but I'm going to go ahead to the questions. My first question is to Bandita ji. We had a question come in. If it is a student perpetrator, अनि F2 मा भएको victimले immigration relief पाउँछ कि पाउँदैन? First question. I don't know if that was clear. Yeah. So yeah, you were very clear. Thank you so much, Naina, for all you have done. Yes, in that case, मैले अघि दिएको example मा पनि त्यो चाहिँ non-immigrant यदि status मा रहेछ भने, even if the victim is out of status, यदि F1 मा भएको abuser ले भनौं abuse गरेछ भने, you need to यो चाहिँ domestic violence को हो भने documentation हरू गरेर पुलिसलाई requirement के भन्छ, you can qualify for U visa. खाली U visa को process मा चाहिँ there are few steps that needs to be followed. पहिलो कुरा you need to notify the police अनि पुलिसलाई चाहिँ आफू victim हो र आफूले चाहिँ आफूले witness पनि गरेछ भनेर जब पुलिसलाई दिइसकेपछि पुलिस रिपोर्ट भइसकेपछि we have to request the police for the certification. So if the police signs the U visa certification, then you'd be able to file that along with it for the U visa application. So based on that, just see कस्तो खालको abuse हो, emotional, about sexual, physical के abuse हो listed. Talk to the attorney wherever you are. You would be able to qualify if यदि त्यो abuse say criteria मिल्यो भने abuses को different kinds of abuses छ. So check with that. Okay. Okay. Okay, question? Yes, one more legal question. Abuser ले आफ्नो real income like hide गर्यो भने and the wife or say the victim and comes forward and wants child support, how would the court decide that, or is there any way for that to come forward? कतिपय अवस्थामा चाहिँ अब्युजर्सहरूले जस्तो अब यदि क्याशमा काम गरेको एउटा दुईटा इन्सिडेन्ट मलाई थाहा छ यसमा चाहिँ किन मेरो एक्सपर्टिजको एरिया होइन सो इफ आई माइट नट बी 100% करेक्ट इन द्याट कतिपय अवस्थामा चाहिँ जस्तो अब्युजर्सहरूले चाहिँ के गर्ने गरेछ भने आफ्नो क्याशमा राखेर इन्कमको जसरी यहाँ त कस्तो छ भने स्टेट अनुसार चाहिँ कति स्यालेरी भइरहेछ इभन एलिमनीको लागि सेटको लागि इभन इम्प्लोयरसँग पनि लिन सक्ने व्यवस्थाहरू हुन सक्ने भएको भएर कतिपय अवस्थामा चाहिँ अब्युजर्सहरूले हाइड गरेर क्याश राखेर अथवा ब्याक होममा पठाएर गर्ने गरेको छ सो त्यसको लागि चाहिँ कुन स्टेटमा हो यो चाहिँ स्टेट रुलहरू अप्लाई हुन पनि सक्ने हुन्छ हैन सो यु नीड टु फाइन्ड आउट र यो चाहिँ डिभोर्स अटर्नीसँग यदि कुरा गर्दाखेरि डिभोर्स अटर्नीले चाहिँ दे वुड बी एबल टु गाइड यु इन टर्म्स अफ द यो गाइडलाइन्सहरुको कुरा गर्न सक्छ उनीहरुको जोइन्ट एसेट्सहरु के छ उसको इन्कमको सोर्सेसहरु के छ भनेर तर कस्तो यहाँ चाहिँ यदि हस्बेन्डले चाहिँ इम्प्लोयरबाट पैसा पाइरहेको छ जुन चाहिँ चेकमा आइरहेको छ र अकाउन्टमा गइरहेको छ भने हाइड गर्न सक्ने ग्राउन्ड्सहरु चाहिँ हुँदैन सो देयर शुड बी वेज टु फाइन्ड इट आउट थ्यांक यू Thank you so much for sharing your expertise. My next question is to Dr. Jagadamba ji. Can counseling be taken virtually or it's only physically? Yeah, because of the COVID era, I think it depends on right now. A lot of clinics are still closed. Virtual sessions matra cha. Yeah, it can be either, but you have to contact your local provider, primary care ko ma jane. If you have a primary care provider or a local county ko mental health clinic ma jane or other mental health clinic haru cha bhane, you can or a therapist like contact garera you can do either way. It can be अनि अघि उसमा हेर्दाखेरि अब एउटा चाहिँ कस्तो काउन्सलिङहरु चाहिँ इन्डिभिजुअल थेरापी हुन्छ ग्रुप थेरापी पनि हुन्छ कपल्स थेरापी म्यारेज काउन्सलिङहरु पनि हुन्छ देयर सो मेनी डिफरेन्ट काइन्ड्स हुन्छ त्यो डिपेन्डिङ अन व्हाट you feel comfortable or what they recommend treatment requires. It's kind of individualized. Ajay, thank you so much. Yes, ma'am. My last question is to the Nepali Women's Global Network panel. Are there any language brochures in Nepali, or have we taken any initiatives for a helpline operated in Nepali at this time? Thank you, Naina, for the question. NWGN ले चाहिँ आफ्नो वेबसाइट अहिले फेरि बनाउँदैछौँ हामी 1 महिना जस्तोमा चाहिँ अघि अरुणाजीले पनि भन्नुभएको छ उहाँले चाहिँ ट्यापेस्ट्रीबाट बनाउनु भएको छ
यो चाहिँ डोमेस्टिक भायोलेन्सको घरेलु हिंसाको साइन्सहरू के हो, टिपिओ टेम्पोररी प्रोटेक्टिभ अर्डर, रेस्ट्रेनिङ अर्डर भनेको के हो, र त्यो हटलाइनको चाहिँ लिङ्कहरू हामीलाई पठाउनु भएको छ. विल अपलोड इट इन आवर वेबसाइट. हामी चाहिँ वी आर वर्किङ सो द्याट वी क्यान हेभ एज मच एज रिसोर्सेस वी क्यान, किनभने रिसोर्सेस चाहिँ अहिले पनि एक ठाउँमा चाहिँ एकुमुलेट छैन. अब कोही भायोलेन्स भिक्टिम भर्जिनियामा हुनुभयो भने कसलाई रिफर गर्ने, क्यालीमा हुनुभयो भने कहाँ जाने, त कुन कुन संस्थाले काम गर्छ भन्ने नभए भएर चाहिँ हाम्रो बोर्ड मेम्बर्स चाहिँ we're working on it and collecting all that, so we'll share it soon. र त्यो चाहिँ ट्यापेस्ट्रीले बनाएको, हामी आफैले बनाएको छैनौँ, तर ट्यापेस्ट्री अरुणाजीले चाहिँ you can share it अघि पनि भन्नुभएको छ वेबसाइटमा, so we'll be able to share it हाम्रो वेबसाइटमा चाहिँ. So within next 1 month we'll be able to do that. त्यो भन्न चाहन्छु. Naina, there is one question in Zoom to Bandita ji, and I think that we also have one question to Vidata ji, if you can just quickly ask those questions. Yes, sure. So the first question to Bandita ji is, it's a general question, but you can answer it through legal means. Marriage abuse, how can we deal? Someone married for 3 years and he abandons his wife. That's the question. So abandonment is also a form of abuse, but then you have to see, like, kasto khalko alikati यसमा चाहिँ I think we need to know a little bit more about it. कस्तो खालको अब्युजहरू अरू के भएको छ, abandonmentको ठाउँ कहाँ हो, is the abandonment, so immigrationको benefit यदि सोच्ने हो भने, is the wife in Nepal or is the wife over here? So I need to know a little bit of detail onto it. यदि abuse भएको छ भने कुन कुन formsहरूको abuse भएको छ, and I think you need to अलिकति कोहीसँग चाहिँ consult गर्नुपर्छ होला. It's अलिकति general छ, so I not be able to dig deep into it. Thank you. No, I understand. Yes, there's different forms of abandonment for sure. Those look like all of our questions for now. Aru question aru cha भने हामीलाई पठाउनुस्, अनि we will have our panelists answer it at a later time. This was a very informative seminar. We धेरै कुरा हामीले सिक्न पायो, and I think your topic, of course, like Avimaji said, it is very difficult to talk about. As you can see from my voice, I'm getting a little emotional myself because it's such a serious topic. It's very close to my heart as well. This is I did my internship at a domestic violence center during my master's program, and I learned a lot. I think I became a better human being working with these survivors and how strong they are, how much they're willing to get out of the relationship, and they're going to do the best they can to get out of it. So thank you so much for letting me be a part of it. Abimaji, do you have any last comments before we conclude? Thank you, Naina. Thank you, everyone. अब हामी कार्यक्रम चाहिँ यहीसँगै टुङ्ग्याउँछौँ. हाम्रो क्वेसन्सहरू एन्सर गरिदिनु भएकोमा प्यानलिस्टहरूलाई थ्याङ्क यू. हामीले समयभन्दा हामीले आधा घन्टा ढिलो सुरु गरेका थियौँ, 5 मिनट बढी समय लियौँ. तपाईँले 35 मिनट बढी दिनुभएकोमा धन्यवाद भन्न चाहन्छौँ. यो सेसन एकचोटि मात्र गरेर हुँदैन. We're doing it again and again. We want to do it, and we want to request our panelists to be part of us, guide us if we did any mistake. Your sensitive topic back over, we tried our best not to do any mistake and be sensitive. I hope we all were sensitive. हाम्रो तर्फबाट केही कतै गल्ती भएको छ भने let us know about that too. This is to our panelists, we can talk about it. सबैजनाले धन्यवाद. पार्टिसिपेन्ट्सहरू हेरिदिनु भएकोमा धन्यवाद. Let's share in our network. आज हामीले फेसबुक लाइभ गर्न पाएनौँ, सानो समूहमा युट्युब लाइभबाट गरेका छौँ. तर डाक्टर जगदम्बाजीको पनि एकदमै सोसियल मिडियामा we have a very good network. अटर्नी बन्दिताको त्यस्तै राम्रो छ. विधाताजी, हामी सबैजनाको चाहिँ सोसियल मिडिया नेटवर्क राम्रो भएको भएर, because this event, the targeted audience is survivors and their family who can see this and get informed, not only through VOD or हाम्रो मेम्बरलाई होइन. त्यही भएर let's start sharing this in our social media. यो भन्दै सबैलाई पुनः धन्यवाद दिँदै यो कार्यक्रम सकिएको घोषणा गर्दै चाहिँ अब लाइभ चाहिँ अफ गरौँ, and then we can be in touch after we're turned off. Thank you. Namaskar. Thank you. Thank you, Namaste.